नमस्कार दर्शकवृन्द, म स्मिता खवास एसके लाइभ सिलिगुडीबाट तपाईहरुलाई स्वागत जनाउँदछु। आज हामी एउटा प्यानल डिस्कसन गर्ने गइरहेको छौं, जुन चाहिँको टपिक छ दार्जिलिङको पोलिटिकल सिनारियो अफ दार्जिलिङ हिल्स। अनि हामीसँग जुड्नु भएको छ समन पाठक ज्यू, केशव ज्यू अनि एडवर्ड ज्यू। हामी स्वागत जनाउँदछु एसके लाइभबाट। नमस्कार। नमस्कार। अनि फर्स्ट हामी त्यही पोलिटिकल सिनारियो अफ दार्जिलिङको लागि कुरा गर्न लागिरहेको छौँ आज। त्यस सन्दर्भमा मैले तपाईहरुको लागि एक दुईवटा क्वेशन राखेको छु। फर्स्ट क्वेशन छ पाठक दाजु तपाईलाई। हजुर भन्नु। सुन्नु हुँदैछ? हजुर हजुर सुन्दैछु। म तपाईलाई क्वेशन स्टार्ट गरौँ तपाईदेखि? गर्नुस्। ओके। हुन्छ। तपाईले थाहा नै भएको कुरा होइन, यो जुन चाहिँ अहिले सोशल मिडियामा पनि यो पुरै पोलिटिकल इस्युले गर्दाखेरि भिडियोहरू बनाएर आइरहेको छ होइन। अहिले जुन चाहिँ हामी जनताले पुरा त्यसमा रेस्पोन्ड गर्दै गरेको छ, तपाईले पनि हेर्नु भएको छ होला होइन। अन्त त्योमा चाहिँ जुन चाहिँ जनताले भनेको छ पोलिटिकल पर्मानेन्ट सल्युसनको लागि चाहिँ पुरा कन्फ्युजन भइरहेको छ अहिले हैन। अन्त त्यो सन्दर्भमा म तपाईलाई एउटा क्वेशन राख्न चाहन्छु के भन्दाखेरि पहिला जुन चाहिँ वामफ्रन्टको सरकार थियो स्टेटमा, सुन्नु हुँदैछ हैन दाजु? त्यति बेला डिजिएचसी दिएको थियो हैन गभर्नमेन्टले। हजुर, डिजिएचसी त्यति बेला पोलिटिकल सल्युसन जस्तै गरेर फेस गरेर हिल्समा दिएको थियो हैन। अनि साथै जसरी यो टाइम चेन्ज हुँदै गयो त्यो अनुसार पब्लिकले पनि डिजिएचसी लाई चेन्ज गरेर जिटिए भयो हैन। अनि अहिलेको सिनारियो हेरेर चाहिँ तपाईलाई के लाग्छ भन्नुस् त, कस्तो कुन चाहिँ पोलिटिकल सल्युसन चाहिँ हिल्सको लागि राम्रो होला? यस्तो छ बहिनी, यहाँहरु सबैलाई नमस्कार। जो मसँग प्यानलमा हुनुहुन्छ अजयजी, केशवजी, सबैलाई स्वागत छ। र विशेष हामी यहाँ हजुर विशेष यो प्यानल बडा इम्पोर्टेन्ट प्यानल र यो प्यानलमा डिस्कसनमा जुन इस्युलाई लिएको छ यो बर्निङ इस्यु र यहाँ कतै पनि हामी यो खिचातानी गर्नु यो कसले कसलाई के भन्नु भन्दा पनि अब यो सिचुएसनमा कुन जग्गा कसरी ल्यान्ड गर्ने र के गर्न सकिन्छ, दार्जिलिङको सल्युसनको कुराहरू एउटा सूत्रमा खोजी निकाल्ने सूत्र के हुन सक्छ भन्ने कुराको पोजिटिभ वेमा यो डिस्कसन सुरु गर्न नै उचित होला भन्ने हामीलाई लाग्छ। एउटा हेल्दी डिस्कसन। एक नम्बर। दुई नम्बर हो अब दार्जिलिङको राजनीतिक स्थायी समाधानको कुरा बडा यो बारम्बार सबैले भन्दै आएको कुरा हो। दुई तीनवटा कुरा स्पष्ट गर्न मलाई मन लागे। एउटा चाहिँ हो समस्या सम्पर्कमा, राजनीतिक समस्या सम्पर्कमा एउटा कुरा चाहिँ स्पष्ट के छ भने सम्पूर्ण राजनीतिक पार्टीहरूले दार्जिलिङमा छुट्टै व्यवस्था हुनुपर्छ, एउटा अलग्गै समस्याको समाधान हुनुपर्छ भन्ने कुरामा चाहिँ एकमत छ। त्यो सबभन्दा पोजिटिभ कुरा हो। कसैले युटी भन्छ, कसैले अटोनोमस भन्छ, कसैले स्टेटहुड भन्छ, कसैले 6 सिड्युल भन्छ, कसैले युटीकै अरू जुनसुकै जे भने पनि डल्लै राजनीतिक पार्टीहरूको एउटा उयो छ, त्यो चाहिँ के हो भने दार्जिलिङको पर्मानेन्ट सल्युसन हुनुपर्छ भन्ने कुरा। यो बडा पोजिटिभ दार्जिलिङको लागि। दुई नम्बर कुरा रेफर गर्नुभयो डिएससी र त्यो पछि के भने जस्तो एउटा लामो एउटा आन्दोलन पछि 23 अगस्त 1988 सालमा एउटा चुक्तिको माध्यमबाट यहाँनिर डिजिएससी दार्जिलिङ गोर्खा पार्वतीय परिषद गठन भयो र यो पार्वतीय परिषद तत्कालीन त्यहाँ उसले त्यति बेला अध्यक्ष सुभाष घिसिङको नेतृत्वमा 20 वर्षसम्म यो यहाँनिर कन्टिन्यू प्रकारले चल्यो र त्यो पछि फेरि यसको रिभ्यू कुरा आयो। डिजिएससीले मान्छेको आकांक्षालाई जनआकांक्षालाई पूर्ण रूपले एड्रेस गर्न सकेन। त्यसो हो भने अब यसको नेक्स्ट त्यति बेला जुन एउटा स्टेट गभर्नमेन्ट, सेन्ट्रल गभर्नमेन्ट र जिएनएलए अथवा डिजिएससी को संयुक्त रूपमा
त्रिपक्षीय बैठक बसेर 6 डिसेम्बर 2005 मा एउटा एमओएस जारी भयो। त्यो एमओएसले 6 सिड्युललाई अपडेट गरेर संवैधानिक कवचसँग दार्जिलिङको डिजिएससीलाई अझै अपडेट गर्ने अपग्रेड गर्ने र यसलाई अझै एक स्टेप माथि पुर्याउने भन्ने कुरामा सहमति बनेर यो 6 सिड्युल अथवा 244 र यो उसलाई एमेन्डमेन्ट गरेर एउटा 6 सिड्युल र यो 6 सिड्युलको एमओएस त्यतिबेला तयारी गरेर यो दार्जिलिङको एउटा अर्को सल्युसनलाई अर्को जग्गामा शिफ्ट गराउने एउटा अपडेट गराउने प्रचेष्टा भएको थियो र त्यति बेला सेन्टरमा युपिए सरकार मनमोहन सिंहको सरकार धेरैपल्ट म स्वयं त्यति बेला संसद थिएँ म हुँदा पनि धेरैपल्ट उयो गरेँ र गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टले पार्लियामेन्टमा त्यो 2 वर्षसम्म ढिलो गर्दाखेरि दार्जिलिङमा यो सिचुएसन फेरि अर्कोतिर मोडियो र एउटा प्रशान्त तामाङको घटनालाई केन्द्र गरेर बिस्तारो बिस्तारो नो 6 सिड्युल यो 2006 देखि नयाँ पार्टी 2007 सम्ममा एउटा नयाँ पार्टी विमल गुरुङको नेतृत्वमा जनमुक्ति मोर्चा तयारी भयो र यो सिचुएसन पछि कन्टिन्यू फेरि तपाईहरुलाई याद छ त्यहाँबाट उताको जिटिए 1 अहिले फेरि जिटिए 2 यो कन्टिन्यू प्रोसेसमा यहाँ गएको छ र हामीलाई के लाग्छ भने दार्जिलिङको राजनीतिक समस्याको समाधान लाई संवैधानिक ग्यारेन्टीसँग यसको समाधान हुनुपर्छ भन्ने कुरामा मेरो पार्टीलाई हामीले लागेको कुरा के भने हामी सुरुदेखि नै त्यसो त यो अब यो प्रसङ्गमा कम्युनिस्टहरूले भन्दा 1944 सालदेखि नै कम्युनिस्टहरू नै हो प्रथमचोटि एउटा अङ्ग्रेजले थिचेर राखेको एउटा सोझो जातिलाई सुतिरहेको एउटा गोर्खा जातिलाई झकझकाएर उठाउने कम्युनिस्टहरू हो। गणेशलाल सुब्बा रतनलाल ब्राह्मणले प्रथमचोटि तेस्रो हाम्रो कन्फरेन्स पार्टी कन्फरेन्समा दाजु सरी है मैले तपाईँलाई लिएर त्यतिबेला हजुर हजुर मैले तपाईलाई इन्टरप्ट गरेको सरी है हामीसँग जुड्नु भइरहेको छ एनबी खवास दाजु पनि तपाईलाई स्वागत जनाउँछु एसके लाइभबाट अनि तपाईलाई मैले जुन चाहिँ क्वेशन भनेको थिएँ त्यो भन्नु तपाईलाई मैले सोधेको थियो जुन चाहिँ पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसन दार्जिलिङ हिल्सको लागि त्यसमा आउँदैछु म त्यसमा हजुर म त्यसमा आउँदैछु त्यसको अलिकति ब्याकग्राउन्ड जोड्नु जरुरी छ नभए यो फेरि अब एउटा हठात गरेर कहाँबाट आयो भन्ने हुन्छ है त्यसले गर्दा सुरुदेखि नै हामीले यो जब स्वाधीनता अगाडि एउटा अलगै गोर्खा स्थानको कुरा भएको थियो तर त्यो प्री स्वाधीनताको कुरा थियो तर स्वाधीन भारत पछि जब देशको संवैधानिक उयसभित्र आइसकेपछि त्यति बेलादेखि हामीले अटोनोमसको कुरा गरेको हायेस्ट फर्म अफ अटोनोमसको कुरा गरेको र यो अटोनोमसको कुरा लिएर नै यही प्रसङ्गमा डिजिएससी जति बेला 23 अगस्त 1988 सालमा छाप्दाखेरि हामीले भन्यौं यो एउटा खुड्किलो एक स्टेप हो यो टुवर्ड्स टु अटोनोमस भनेर भनेको थियौं र त्यो पछि 6 डिसेम्बर 2005 को एमओएस सेकेन्ड स्टेप हो भनेर त्यति बेला स्वागत गरेको थियौं र अहिले पनि के भन्छौं भने यो हायेस्ट फर्मको अटोनोमस यो अटोनोमस त्यो जुनसुकै फर्ममा होस् र हायेस्ट फर्मको अटोनोमस यो अटोनोमसबाट अहिले अब पार्लियामेन्टको डोमेनमा जतिकै स्टेटहुडको कुरा धेरैपल्ट उठे पनि पार्लियामेन्टको प्रपर्टीमा दुईटै कुरा मात्रै छ एउटा आनन्द पाठकको 85 सालको बिल अर्को 2007 सालको यो एमेन्डमेन्ट डिजिएससी लाई एमेन्डमेन्ट गरेर 6 सिड्युलको बिल यो दुईटा मात्र पार्लियामेन्टको डोमेनमा छ प्रपर्टीमा र त्यसले गर्दाखेरि हामीलाई लाग्छ यो सल्युसनलाई हामीले यो अटोनोमस हायेस्ट फर्म स्टेट विदिन द स्टेट 244 ए को प्रोभिजन भित्र राखेर यसलाई नै हामीले सामेल राख्यौं भने इमिडिएटली यसको एउटा राहत पाउने जग्गा छ। तपाईहरुको पार्टीबाट चाहिँ कुन चाहिँ तपाईहरुले सजेस्ट गर्न सक्नुहुन्छ जुन चाहिँले चाहिँ दार्जिलिङ हिल्सको पब्लिकको लागि न्याय त्यो हेर्नुस् यो त अब यस्तो हुन्छ है डिजिएससी आए पनि जिटिए आए पनि पब्लिक पार्टिसिपेसनको सबभन्दा ठुलो कुरा हो हैन यो फेस मात्रै चेन्ज हुने कि यस्तो नलागोस् यो चाहिँ कन्ट्र्याक्टरहरु चेन्ज हुने मात्रै हो यो जति व्यवस्था आए पनि भन्ने कुरा नलागोस् त्यसले गर्दाखेरि पब्लिकको पार्टिसिपेसन सबभन्दा ठुलो कुरा छ र पब्लिक पार्टिसिपेसन भएको जनताको जनआकांक्षालाई मिट गर्न सक्ने
र यो खालको व्यवस्था तयारी हुनुपर्छ र त्यसलाई हामीलाई लाग्छ स्टेट विदिन द स्टेट जुन 6 शेड्युलको प्रोभिजन भित्र जुन अहिले वर्तमान अवस्थामा छ हामीलाई लाग्छ हामी त्यो जग्गामा स्ट्यान्ड गर्छौं त्यो एमेन्डेड 6 शेड्युल जुन चाहिँ छ त्यसलाई अहिले इमिडिएटली जुन पार्लियामेन्टको प्रोभिजन छ त्यसलाई लियो भने पनि दार्जिलिङले एउटा राहत पाउन सक्छ। हुन्छ दाजु, त्यो हामी तपाईमा फेरि पनि एकपल्ट जोड्ने छौं। अहिले हामी एकपल्ट अजय दाजुलाई क्वेशन गर्नु। अजय दाजु सुन्नुहुँदैछ तपाईले? जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसन तपाईले जुन चाहिँ अहिले कुरा चलिरहेको छ पहाडमा हैन दाजु, त्यसको सन्दर्भमा तपाईहरुले के सोच्नु भएको छ? सबैलाई त्यही नै छ हो। एनडी सरलाई, खवास सरलाई भर्खर आउनु भएको, उहाँलाई एकदमै नमस्ते। अनि समन दाजुले जे भन्नुभयो हैन, होल जीएनएलएफ को अहिलेदेखि माग हैन, हाम्रो पूर्व अध्यक्ष हुँदाखेरि नै यो माग हामीले राखेको थियो। अनि यसमा कतिवटा अब लोकल लेभलमा कतिजनाले अब यो 6 शेड्युलले चाहिँ हाम्रो जातिलाई अझै विभाजन गर्छ भन्ने कतिवटा के उहाँहरूको एउटा मार्केटिङै भयो भनौँ न। अनि जनताले पनि त्यति बेला यसको विरोध गरेकै हो, त्यो हामीले मान्नुपर्छ हैन। अनि आजको दिनमा चाहिँ जीएनएलएफले चाहिँ के रियलाइज गरेको छ भन्दाखेरि हामी चाहिँ जनतासँग, जनताको के आकांक्षा छ, जनताको के भिजन छ हैन। अनि यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ आम नागरिक, आम दार्जिलिङ पहाडमा डुवर्समा बसोबासी गर्नेहरूले उहाँहरूको यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो भनेर उहाँहरूको एउटा भिजन चाहिँ के छ भन्दाखेरि चाहिँ पक्का नै हैन, यसमा दुई मत छैन हैन। आम नागरिक अनि जतिजना पोलिटिकल पार्टीहरू छ, कतिवटा पोलिटिकल पार्टीहरू जो चाहिँ अब दार्जिलिङमा मात्रै नभएर बङ्गालभरि छ, जस्तै समन दाजुको पार्टी पनि, खवास दाजुको पार्टी पनि बेङ्गलमा उहाँहरूको राजनीति पुरा बेङ्गलमा गर्छ। सो उहाँहरूले ओपनली आएर हामीले सेपरेट स्टेट त भन्नु सक्दैन, त्यो हामीले उहाँहरूको कम्पल्सन बुझ्छौँ। तर जनताको आजको दिनमा माग चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको चाहिँ एकदमै क्रिस्टल क्लियर हो, त्यो चाहिँ गोर्खाल्यान्ड हो हैन। अनि जनताको आकांक्षा गोर्खाल्यान्ड हो भने हाम्रो सोच विचारमा हैन, हाम्रो पनि जनताको जे आकांक्षा छ त्यो बाहेक अरू हामीले भन्दैनौँ। एउटा चिज मात्रै भन्छौँ भन्दाखेरि हैन, सेन्ट्रल गभर्नमेन्टले हामीलाई ट्राइपार्टाइट मिटिङ बोलाउने कुरा गर्दैछ हैन। हामी जान्दाखेरि हाम्रो जतिजना गठबन्धनमा जतिजना दलहरू थियो, हामी एक मतमा छौँ कि वी विल आस्क फर गोर्खाल्यान्ड। किनभने हामी त्यति बेला 6 शेड्युल अर्कोले के भन्दै एउटा कन्फ्युजन हुन्छ भनेर चाहिँ हामी चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो भिजनमा चाहिँ गोर्खाल्यान्ड हो। तर हाम्रो के आह्वान थियो भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड। तर गोर्खाल्यान्ड आजको दिनमा सफल हुनु सक्दैन, के कारणवश, के पोलिटिकल कारणवश। 6 शेड्युलदेखि तल व्यवस्था जस्तै जिटिए जस्तै हैन, एउटा माने कलिलो कमजोर व्यवस्था आजको दिनमा यो स्पष्ट अनि सार्वजनिक छ कि जिटिए जस्तो व्यवस्था चाहिँ हाम्रो मान्छेले चाहिँ एकदमै ट्याक्कै मान्दैन हैन। सो हाम्रो एउटा जेस्ट हामीले हालेको थियो पर्मानेन्ट पोलिटिकल सल्युसन, तर 6 शेड्युल भन्दा कमजोर चाहिँ जीएनएलएफ पार्टीले चाहिँ मान्दैन भनेर हाम्रो स्पष्ट हाम्रो अडान छ। तपाईहरुको अडान चाहिँ 6 शेड्युल भन्दा कम्ती केही पोलिटिकल पर्मानेन्ट सल्युसन चाहिँ तपाईहरुलाई मान्य छैन, राइट? तर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन इज गोर्खाल्यान्ड। हामी 6 शेड्युलको कुरा पनि गर्दैनौँ अहिले। 6 शेड्युल हाम्रो आफ्नो मुद्दा त हुनु पायो नि त। हाम्रो लागि पर्मानेन्ट पोलिटिकल सल्युसन त सबैजनाको लागि गोर्खाल्यान्ड पर्मानेन्ट सधैँभरिको लागि हैन। तर लङ टर्म हो भने अलिकति लङ टर्मको लागि चाहिँ 6 शेड्युल भन्दा कमजोर चाहिँ हुनु हुँदैन भन्दै। पर्मानेन्ट त सबैजनाको लागि पर्मानेन्ट त सेपरेट राज्य, यो त स्पष्ट छ हजुर।
थ्याङ्क यू सो मच दाजु। फेरि पनि हामी तपाईँसँग जुड्नेछौँ। अब तपाईँ एउटा क्वेसन लिएर म आइरहेको छु केशव दाजुलाई। नमस्कार हजुर। हजुर नमस्कार दाजु। मैले तपाईँलाई त्यही भनेको, जुन चाहिँ हामीले देखिरहेको छ होइन, अहिले सोसियल मिडियामा तपाईँहरूले पनि देखिरहनु भएको होला, भिडियो भाइरल भइरहेको थियो होइन, त्यो जुन चाहिँमा भन्दै थियो जनता लाटो छैन, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेपछि अरूमा क्वेसन आउने कुरै छैन भनेर पुरा भाइरल भयो भिडियो, त्यो तपाईँहरूले पनि देखेकै छ। अनि त्यसकै आधारमा मैले तपाईँलाई के सोध्न चाहेको छु भन्दाखेरि चाहिँ, तपाईँहरू हुँदाखेरि जिटिए, तपाईँहरू हुँदै नै जिटिए फर्स्ट स्टार्ट भएको होइन, अन्त 2017मा पनि तपाईँहरू हुनुहुन्थ्यो, 2017 सकेर पनि अहिले पनि तपाईँहरू नै हुनुहुन्छ होइन। त्योमा के छ, के कमी छ, के पोजिटिभ पोइन्ट छ जिटिए भित्र, त्यो तपाईँहरूलाई भन्दा राम्रो कसैलाई पनि थाहा छैन होला अहिलेसम्म होइन दाजु। अन्त त्यही सन्दर्भमा मैले के चाहन्छु भन्दाखेरि चाहिँ, के जिटिए जुन चाहिँ दिएको छ गभर्मेन्टले, के त्यो चाहिँ दार्जिलिङ हिल्सको पब्लिकको लागि पर्मानेन्ट सल्युसन हो? नमस्कार, सर्वप्रथम त सम्पूर्ण यसकै लाइभ हेरेर बसिरहनु भएका दर्शक महानुभावहरूमा है गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट विशेष यो तपाईँले 2-3 वटा कुरा भन्नुभयो है। सबभन्दा पहिला म पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने त्यो शब्दै चलाउन चाहदिनँ। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ भारतको सत्तासीन दल भारतीय जनता पार्टीले लङ पेन्डिङ डिमान्ड भनेर पहिला ढाँटिसकेर फेरि त्यो लङ पेन्डिङ डिमान्ड भनेर हाल्यो भने पत्ताउँदैन जनताले भनेर नयाँ जनतालाई झुकाउनु निवारण गरेको एउटा नाम मात्र हो। किनभने कुनै पनि पोलिटिकल सल्युसन पर्मानेन्ट हुँदैन। सिक्किम अलग राज्य छ, तपाईँ मान्नुहुन्छ? सिक्किम अलग राज्य छ, तर सिक्किम अलग राज्य हुँदाहुँदै त्यहाँ घरि लिम्बू तामाङको सिट आरक्षण झमेला भइरहेको छ, लिम्बू तामाङको सिट आरक्षण। अन्त पर्मानेन्ट राज्य भइसकेपछि त कुनै पनि पोलिटिकल सल्युसन चाहिँ पर्मानेन्ट हुँदैन। पोलिटिकल झमेला चाहिँ बसि नै रहन्छ, राजनैतिक मुद्दाहरू बसि नै रहन्छ। एउटा सानो उदाहरण, त्यसले गर्दा मैले भन्न चाहन्छु हामी यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ सिक्किममा बिएलसी ट्रेएलटी सिटको झमेला, सिट बढाउनु पर्ने झमेला, अहिले स्टेट युनिभर्सिटी ठिकसँग चलाउनु पर्ने झमेला, यो मुद्दाहरू बसि नै रहन्छ। र तपाईँहरूलाई म भन्न चाहन्छु गोर्खा जनमुक्ति मोर्चाको स्पष्ट छ, हाम्रो भनाइ स्पष्ट छ। हामी एक खेप होइन 3 खेप झुकिसकेपछि हामी यो जनता झुकाउने नामकरणलाई हामी विश्वास राख्दैनौँ। हाम्रो 1 पोइन्ट एजेन्डा हो, जनताको आकांक्षा गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्ड हो, जनताको आकांक्षा अलग राज्य सेपरेट स्टेट गोर्खाल्यान्ड हो। गोर्खा जनमुक्ति मोर्चाको पनि 1 पोइन्ट एजेन्डा सेन्ट्रल गभर्मेन्टलाई माग्ने, किनभने त्यो सेन्ट्रल गभर्मेन्टको डोमेनमा हो, युनियन गभर्मेन्टको डोमेनमा हो, युनियन पार्लियामेन्टको डोमेनमा हो। त्यसले गर्दाखेरि 1 पोइन्ट एजेन्डा अलग राज्य गोर्खाल्यान्ड हो। यदि भारत सरकारले वार्ता बोलाउँछ भने हामीले अस्ति पनि भनिहाल्यौँ, अलग राज्य गोर्खाल्यान्डको लागि वार्ता बोलाएको हुनुपर्छ, न कि यो झुकाउने निवारणहरू गरेर नयाँ नयाँ नाम गरेर। अनि अलग राज्य गोर्खाल्यान्ड हाम्रो भनाइ तब मात्रै हुन्छ। सुन्नुहोस् है, यदि यो चाहिँ कुनै पनि राजनैतिक पार्टीको पेवा मुद्दा हुनु हुँदैन। यो अलग राज्य गोर्खाल्यान्ड जनताको मुद्दा हो, जनताको मुद्दा हो, र यसलाई जनप्रतिनिधिले नेतृत्व गरेको हुनुपर्छ, न कि कुनै एउटा राजनैतिक पार्टीले। अनि हामीले अस्ति पनि भनिहाल्यौँ सर्वभारतीय स्तरको एउटा गोर्खा विभूति जसलाई राजनैतिक ज्ञान पनि होस्, सामाजिक ज्ञान पनि होस्, जसलाई लिगल ज्ञान पनि होस्, एउटा यस्तो विभूतिले चाहिँ यो अलग राज्यको मुद्दालाई, जो चाहिँ कहिले पनि पोलिटिकली एम्बिसियस र भोट उठ्ने, भोटको बजारमा फालान्ने किसिमको मान्छेका नभएको व्यक्तिलाई को नेतृत्वमा चाहिँ अलग राज्य गोर्खाल्यान्डको मुद्दा अगाडि बढेको हुनुपर्छ। हामी त्यसको समर्थन गर्छौँ। अनि अर्को कुरा जुन तपाईँले जिटिए कुरा गर्नुभयो, एउटा कुरा स्पष्ट छ, हेर्नुहोस् जिटिए आउँदै सुताउनुहोस्, सबै कुरा तपाईँको म जवाब दिन्छु। तपाईँले जुन चाहिँ जिटिए भन्नुभयो, 6 शेड्युलको कुरा उठ्यो र जिटिए 6 शेड्युलको किन विरोध गर्ने हामी हो, अहिले पनि गर्छौँ। 6 शेड्युलको सम्झौताको विरोध गर्ने हामी हो 2007 मा, अहिले पनि गर्छौँ। किन गर्छौँ भन्दाखेरि 6 शेड्युलको सम्झौताको अन्तमा लेखेको छ, दिस इज 6 शेड्युलको सम्झौतामै लेखेको छ, दिस इज फुल एन्ड फाइनल सेटलमेन्ट। फुल एन्ड फाइनल सेटलमेन्ट भनिसकेपछि न त्यो बिसाउने चौतारी हुन्छ न त्यो केही हुन्छ, स्पष्ट यो चाहिँ अन्तिम सेटलमेन्ट भनेर लेखेकोले गर्दाखेरि यो चुक्तिको विरोध भएको 6 शेड्युलको। र जब जिटिएको कुरा आउँछ तपाईँहरूलाई हामी याद दिलाउन चाहन्छौँ, जिटिएको चुक्तिको फर्स्ट अगाडि नै लेखिएको छ, किपिङ अन रेकर्ड द सेपरेट स्टेट अफ डिमान्ड फर द सेपरेट स्टेट अफ गोर्खाल्यान्ड। गोर्खाल्यान्डको डिमान्ड जिटिएको चुक्तिले चाहिँ
गोर्खाल्यान्डको डिमान्डलाई अन रेकर्ड राखेको छ। अन रेकर्ड भनेपछि त्यसलाई राज्य सरकार, त्यसलाई केन्द्र सरकारले पनि त्यसलाई मानिलिएको छ। अन रेकर्डमा जिटिएको चुक्ति भएको छ, दिस एन इन्टरिम एरेन्जमेन्ट भनेर। अनि यसको संवैधानिक ग्यारेन्टी किन दिएन जिटिएको? यहाँ त कुरा आउँछ जिटिएको संवैधानिक ग्यारेन्टी छैन, 6 शेड्युलको संवैधानिक ग्यारेन्टी छ। कन्स्टिट्युसनल ग्यारेन्टी नदिनुको कारण पनि इन्टरिम एरेन्जमेन्टकै कन्स्टिट्युसनल ग्यारेन्टी भयो भने त्यो कसरी इन्टरिम भयो? पुरा स्पष्ट छ। त्यसले गर्दा जिटिए कहिले पनि गोर्खाल्यान्डको बाधा होइन, किनभने जिटिएको एग्रिमेन्टमै किपिङ अन रेकर्ड द क्रिएसन अफ सेपरेट अफ गोर्खाल्यान्ड। त्यसले गर्दा हामी चाहन्छौँ। अनि जब चुक्ति भइसकेपछि त बङ्गालभित्रको व्यवस्था हो, बङ्गालभित्रकै व्यवस्था भनेर मानेर साइन गरेर ल्याइसकेपछि बङ्गालसँग मिलेर चलाउनै पर्यो नि त। कुरा त्यति मात्रै हो। तर यहाँ चाहिँ तपाईले भन्नु चाहेको सरी एक्सक्युज मी, तपाईले भन्नु चाहेको एकछिन यसमा भाइलाई अलिकति भन्छु हैन। जिटिएको अग्रिमेन्टमा पनि लेखेको छ that all 3 parties, center, state and GGMM, हैन, ले चाहिँ we agree that this area is a part of Bengal भनेर उनीहरूले अग्री गरेको, त्यसमा रोशन दाजुले साइन गरेको छ। उनीहरूले अग्री गरेको छ कि this is an integral part of Bengal भन्नुको मतलब चाहिँ के हो? यो भूभाग चाहिँ बेंगलको हो भनेर हामी सबै 3 पार्टी चाहिँ एक्सेप्ट गरेर चाहिँ अग्री गरेको छ। कुरा बुझ्नु भयो हैन? सो उहाँहरूले त त्यो जिटी अग्रिमेन्टमा जब रोशन दाजुले साइन गर्नुभयो, उहाँले एक्सेप्ट गर्यो कि यो भूभाग चाहिँ बेंगलको इन्टिग्रल पार्ट हो। सो उहाँहरूले पनि त त्यो साइन गर्यो। अब ड्रप भन्ने कुरा गर्दैछ हैन, उहाँले फेरि भन्नुहुँदैछ पोलिटिकल सोलुसन कहिले पनि फाइनल सेटलमेन्ट, फुल एन्ड फाइनल सेटलमेन्ट भाइले भन्दैछ हैन, फुल एन्ड फाइनल सेटलमेन्ट, फुल एन्ड फाइनल सेटलमेन्टकै कुरा गर्नु लागि हामी बसिरहेको छौँ अहिले हैन। त्यही जुन चाहिँ जनता कन्फ्युज भइरहेछ, तपाईहरुलाई त्यही हाम्रै माध्यमले चाहिँ कन्फ्युजनलाई क्लियर गरिदिनुहोस् भनेर चाहिँ बसेको। DGHC मा भाइको अलिकति DGHC मा ड्रप द फुल एन्ड फाइनल सेटलमेन्ट भाइले नै अलिकति अगाडि भन्नुभयो। इन पोलिटिक्स नथिङ इज पर्मानेन्ट। No. In politics, nothing is I didn't say nothing is permanent. सुन्नुहोस् पोलिटिकल सल्युसन चाहिँ कहिले पनि पर्मानेन्ट हुँदैन भनेको। पोलिटिकल सल्युसन त्यसकारण त DGHC पछि हैन, त्यो साइनिङ पछि अपग्रेड गरेर 6 शेड्युलमा अपग्रेड, त्यो फुल एन्ड फाइनल भए कसरी चाहिँ राज्य सरकार केन्द्र सरकारले चाहिँ 6 शेड्युल अग्री गर्थ्यो? हाउ कम? That means that there is provision for it to be upgraded, to be taken to the next level. त्यो घिसिङले यस्तो साइन गरेको थियो, त्यसकारण उले ड्रप गरेको थियो। अरे त्यो टाइममा उहाँहरूले भन्नुहुन्छ नि हैन, त्यो टाइममा कति मान्छे शहीद भएको थियो, कति मान्छेको माने पक्राइ भएको थियो, कति मान्छे दुःख भएको थियो। अझै यो 86 को आन्दोलन बढेको भए हैन, एउटा आन्दोलन गर्दा भाइ केशव भाइलाई पनि थाहा छ होला कति चाहिँ दुःख हुन्छ, शहीद हुन्छ, घर पक्रेकोहरुको माने फ्यामिलीहरुमा कस्तो दुःख हुन्छ। बाध्य भएको थियो त्यो टाइममा एउटा पिस सल्युसन ल्याउनु। भनेपछि तपाई मान्नुहुन्छ 2017 मा विनय तामाङ पनि त्यही कारणले बाध्य थिए? भनेपछि तपाई मान्नुहुन्छ 2017 मा पनि त्यही कारणले अनेकौं 105 दिनको बन्दले गर्दाखेरि जनता त्राई भोकै मान्छे मरेकै तपाईई मान्नुहुन्छ? घिसिङको जुन चाहिँ 1988 को परिस्थिति छ त्यसकारण त हामीले चिठी लेखेको। जनताको कुरा आउँदै छ र चाहिँ कन्फ्युजन हैन। यहाँ सुन्नुहोस् न हैन, एकछिन यो यसमा अलिकति रिप्लाई चाहिँ दिनु पर्यो। केशव भाइ यु आर करेक्ट, केशव भाइ मेरो प्रिया भाइ यु आर करेक्ट। यस्तै भइरहेको थियो, त्यसकारण हामीले चिठी लेख्नु बाध्य भएको थियो। हामीले चिठी लेखेको नि के को लागि चिठी लेखेको? एउटा सल्युसनको लागि, एउटा पोलिटिकल सल्युसन चाहिँ हुनुपर्छ भनेर एउटा बाइपार्टाइट नभए ट्राइपार्टाइट मिटिङ होस् भनेर। तर तपाईहरु सिटमा ठक्कै बस्दियो अन्त त्यहाँ त कुरा नै खत्तम नि। तपाईहरु बस्नु भएन, रिस उठ्यो। तपाईहरु बस्नु भएन, रिस उठ्यो। नो यो स्टेटको कुरा प्लिज अलिकति तपाईहरु बस्नु पाउनु भएन, रिस उठ्यो। चिठी तपाईहरुले लेख्नु भयो अन्त आन्दोलन हामीले विफल गर्नुभयो। अनदर थिङ हो। अनि अहिले हामी पोलिटिकल सल्युसनको बारेमा अलिकति बात गर्न चाहिरहेको छौं, किनभने जनता यसरी नै कन्फ्युज भइरहेछ है। तपाईहरुले अलिकति क्ल्यारिफाई गरेर बस्नु भनेको थियो नि त हैन। हामीले त रिफ्युज गर्यो नि त।
मोहन घिसिङको नाम पनि त GTA मा हालेको थियो, हामी त रिफ्युज गरेन, Partnership पाउनु भयो तपाईहरुले नि त एक्सेप्ट उहाँले। गर्नुभयो। तपाईहरुले हिल एक्सेप्ट डेभलपमेन्ट गर्नुभयो। बोर्ड त चलाउनु भयो, हिल डेभलपमेन्ट कति काउन्सिल त चलाउनु चलाउनु भयो, भयो, कति चलायो, हिल डेभलपमेन्ट काउन्सिल त एक्सेप्ट गर्नु भयो, 8 हिल आना डेभलपमेन्ट चलाएन काउन्सिल त भाइ, 8 आना 3 चलाएन, महिना 6 महिना चलाउनु भयो, हिल 8 डेभलपमेन्ट आना काउन्सिल त चलाएन। चलाउनु भयो। Show me proof that we have used 1 rupee. Show me proof. 1 rupee also. Look, जे थियो let's not त्यतिकै go on the फर्काइदियो। fight. But you didn't out reject. You waited for at least 6 months to reject the Hill Development Council. Sorry. We did not use Let me 1 interrupt. rupee. So sorry. Let's interrupt. It's in the public domain. It's in the public domain. होइन यो फ्रेन्डली डिस्कसन हो। हजुर फ्रेन्डली डिस्कसन It's in the public domain. हैन त्यही हामी जनता पुरा कन्फ्युज भइरहेको छ यो पर्मानेन्ट सल्युसन अनि 6 शेड्युल GTA व्हाटएभर इट इज पुरै छ हैन हाम्रो सेटलमेन्टको त्यसको लागि पुरा जनता कन्फ्युज भइरहेको छ र तपाईहरुको थ्रु कुन चाहिँ कन्फ्युजनलाई चाहिँ क्लियर गर्नु लागि हामी यहाँ आइरहेको छौं हैन त्यो अलिकति क्लियर पारिदिनुस् न ल। सुन्नुस् एउटै कुरा हेर्नुस्, मेरो स्ट्यान्ड तपाईले माग्नु भयो, पार्टीको स्ट्यान्ड क्लियर मैले तपाईलाई भने। हेर्नुस् मैले एउटा कुरा भन्नुस्, पर्मानेन्ट पोलिटिकल सल्युसन दिस इज आई थिंक people can argue, people can contradict, तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हामी चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन, किनभने हामी त दुई खेप झुक्यौं नि त, लङ पेन्डिङ डिमान्ड अफ द गोर्खास भनेर लेखे पहिला। पर्मानेन्ट पोलिटिकल सल्युसन भने यो झुकाउने वर्ड हो भनेको छ। किनभने हेर्नुस् है, अब हेर्नुस् है, तपाईलाई भन्छु इलेक्टेड एमपी लाई थाहा छैन के हो पर्मानेन्ट पोलिटिकल सल्युसन। गोर्खाल्यान्ड हो भने तपाईले सोध्नु भएको नि त, भोट जितेर आइसकेपछि गोर्खाल्यान्ड भन्दाखेरि हामीले गोर्खाल्यान्ड भनेको छैनौं, हामीले त पीपीएस भनेको छौं भनेपछि पीपीएस डजन्ट मीन गोर्खाल्यान्ड एज पर द एमपी स्टेटमेन्ट हो कि हैन? मान्नुहुन्छ तपाई मान्नुहुन्छ? एमपी ले जुन चाहिँ फर्स्ट आएर उहाँले हर्मटनेसको आफ्नो रेसिडेन्समा आएर फर्स्ट जितिसकेर आइसकेपछि भन्नुभयो, जब रिपोर्टरले उहाँलाई गोर्खाल्यान्डको बारेमा सोध्दाखेरि हामीले गोर्खाल्यान्ड कमिटमेन्ट गरेका छैनौं भन्नुभयो। हामी त पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछौं भनिसकेपछि पुरा स्पष्ट छ यो झुक्काको मात्रै हो कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड होइन उहाँको हिसाबमा। हुन्छ दाजु हामी तपाईको पट्टि फेरि पनि आउने छौ, तर फर्स्ट अहिले चाहिँ हामी एनबी दाजुलाई क्वेशन गर्नु चाहिरहेको छु। स्योर दाजु सुन्नुहुँदैछ? सुन्दैछु बहिनी। हजुर तपाईले यो सन्दर्भमा कुरा त सुनिहाल्नु भयो के को टपिकले हामी यहाँ बात गरिरहेको छौं भनेर हैन दाजु? त्यही सन्दर्भमा म तपाई टीएमसी जुन चाहिँ हाम्रो यो वेस्ट बेंगलको गभर्नमेन्टको थ्रुबाट रिप्रेजेन्ट गरिरहनु भएको छ भनेर त्यो तपाईलाई यो सन्दर्भमा म यो क्वेशन गर्छु कि बेंगल गभर्नमेन्टले कुन चाहिँ सल्युसन चाहिँ दार्जिलिङ हिल्सको लागि राम्रो हो भनेर सोचिरहेको छ त्यो अलिकति भनिदिन सक्नुहुन्छ जनतालाई? प्रथम त सबैलाई नमस्कार। एसके लाइभ जति पनि एसके लाइभसँग जोडिनु भएको छ। एक्सक्युज मी बहिनी, हेलो एक्सक्युज मी। हजुर भन्नुस् न। म क्लियर छु त? म सुन्दैछु म हैन? हजुर विशेष अब जुन चाहिँ यहाँ अहिले राजनीतिक अब लङ टर्म पोलिटिकल सल्युसन भनेर जुन चर्चा धेरै अघिदेखि चल्दैछ, आजको चर्चाको विषय पनि त्यही छ हैन? र यसमा मैले पर्सनली के अब्जर्भ गरेको अहिलेसम्मको यो 25-30 वर्षको मेरो पोलिटिकल लाइफमा के भने अब यहाँ लङ टर्म पोलिटिकल सल्युसन, फर्स्ट थिङ द लङ टर्म पोलिटिकल सल्युसनको प्रारूप चाहिँ के हुन्छ? नो वान इज क्लियर। जसले त्यो आफ्नो रेजोल्युसन भित्र अथवा संकल्प पत्र भित्र हाल्यो ऊ पनि कन्फ्युज छ कि व्हाट इज पर्मानेन्ट पोलिटिकल सल्युसन। एउटा सेन्टेन्स हालिदियो द्याट इज इनफ, त्यति मात्रै गरिदियो। तर व्हाट आई हेभ अब्जर्भ पर्सनली सो फार माई इट इज 20 years अफ माई पोलिटिकल करियर कि डिजी 1986 मा वेयर आई वाज एक्टिभली इन्भल्भ 1986 मा मैले सुन्नुहुँदैछ? हजुर सुन्दैछु। हेलो हजुर 1986 मा एजिटेसन भयो वेयर आई वाज एक्टिभली इन्भल्भ। पछि 88 मा गएर डिजिएसी भयो, 2007 मा एजिटेसन भयो, 2011 मा एउटा सम्झौता भयो, त्यहाँ फेरि जिटिए हामीले पायौं। त यो दुईटै सम्झौतामा तपाईहरु राम्ररी हेर्नुहोस्, दुईटै सम्झौतामा के लेखेको छ भने राजनीतिक, भाषिक, सांस्कृतिक अनि इन्टिग्रेटेड डेभलपमेन्टको लागि चाहिँ यो सम्झौता मतलब यो दिँदैछ भन्ने कुरो छ। दुईटामै त्यही छ। अनि त्यो 1988 को अकर्ड पनि इट वाज अ ट्राइपार्टेट अकर्ड अनि 2011 को अकर्ड पनि ट्राइपार्टेट अकर्ड।
अनि दिनेहरू स्टेट र सेन्टर, स्टेटले दिने सेन्टर र स्टेटले दिँदाखेरि पनि 1988 मा टेम्पोररी भनेर दिएको होइन डिजिएसी, इट इज अ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेरै दिएको हो। हजुर त्यही पर्मानेन्ट सल्युसन फर द युथ भनेर दिएको एकछिन। अनि 2011 मा दिँदाखेरि पनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेरै दिएको। तर यहाँ बारम्बार के हुन्छ भने एज अ टिएमसी क्याडर अथवा एज अ सिटिजन अफ दार्जिलिङ हामी के चाहन्छौँ भने दार्जिलिङको कुनै पनि समस्या छ भने पर्मानेन्टली सल्भ होस् भन्ने स्टेट गभर्नमेन्ट पनि त्यो पक्षमा छ। तर यहाँ हामी जे पनि थाप्दैछौँ त्यसलाई हामीले आफूले टेम्पोररी भनेर लिँदैछौँ। दिने मिसकन्सेप्सन यहाँ छ, दिनेले पर्मानेन्ट भनेर दिँदैछ, हामीले थाप्दाखेरि टेम्पोररी भन्दैछ। डिजिएसी चलायौँ, चलाइसकेपछि पछि हामी भन्यौँ कि मैले पनि भन्ने कि अब यसले हाम्रो इच्छा र आकाङ्क्षा पुरा गरेन। अब जिटिए थाप्यो 2011 मा, फेरि एजुटेसनमा जानुको लागि फेरि हाम्रो यसले जिटिएले इच्छा र आकाङ्क्षा पुरा गरेन भन्छौँ। तर वाट इज द एक्चुअल प्रब्लम लाइङ विथ अस इज द्याट whatever we have received, whatever we have got, whatever the state and the center has given us, हामीले यस पाएको चिजलाई ठिकसँग चलाउन सकेको छैनौँ, ठिकसँग संस्थागत गर्न सकेको छैनौँ। द्याट्स वाइ मान्छेको एस्पिरेसन पुरा नभएको छ। त्यसले गर्दाखेरि यो ठिकसँग चलाउनु नसकेको कारण गर्दाखेरि यो बारम्बार झमेला सृष्टि हुँदैछ। दाजुको नेटवर्क अलिकति गएको जस्तो लाग्दैछ मलाई। एनबी दाजु सुन्नुहुँदैछ? जुन चाहिँ संस्थागत गर्नु चाहिँ हामी सकेको छैनौँ। यसले गर्दाखेरि चाहिँ अब हामी डिजिएसी पायौँ अथवा अहिले जिटिए पायौँ, बाहिर बाटो खन्यो, बिल्डिङ बनायो। अब यसमा चाहिँ हामी के भयो भने काम हुँदैछ, जिटिए को काम, डिजिएसी को काम पहिला भयो भन्ने सम्झिँदैछौँ। तर यसलाई यहाँ चुकिएको छ। त्यसले गर्दाखेरि आउनु पर्ने यो चाहिँ भुल भएको छ। यो चाहिँ हाम्रो कर्तव्य थियो। यो जसले हामी चलायौँ, डिजिएसी चलायौँ, अहिले जिटिए चलाउँदैछ, हाम्रो यो चाहिँ हाम्रो भुल हो। पब्लिक अलिक कन्फ्युज भइरहेको छ नि होइन? पब्लिकलाई त्यही क्ल्यारिफिकेसन राम्ररी दियो भने त पब्लिकले पनि बुझ्छ होला होइन? त्यही भएर चाहिँ हामी यो प्यानल डिस्कसनको लागि अहिले हामी बसिरहेको छौँ। अनि तपाईँ अनि समन दाजुले यो सन्दर्भमा के भन्नुहुन्छ? यो सबैको कुरा तपाईँले सुन्नुभयो होइन? तपाईँलाई त्योमा के भन्नुहुन्छ? हेर्नु दुई तिनवटा कुरा सबैको मैले उहाँहरूको सुन्दै थिएँ। आफ्नो आफ्नो पोलिटिकल स्ट्यान्ड छ, आफ्नो आफ्नो भ्यू छ। एक नम्बर कुरा, कुनै पनि अब फर्दर सल्युसन खोज्दाखेरि एभ्री स्टेक होल्डर के छ भने जहिले पनि दार्जिलिङको कुनै पनि सम्झौता चुक्ति भयो, विशेष एउटा राजनीतिक दललाई जो सामने छ उसलाई लगेर उसँग सम्झौता गरेपछि त्यसलाई नै तल लिएर इम्पोज गर्ने काम भयो। र थरोली जति पनि स्टेक होल्डर छ अल पोलिटिकल पार्टीलाई लिएर यसको सल्युसन खोज्ने काम अहिलेसम्म न स्टेटले गर्छ न सेन्ट्रलले गर्छ। जहिले पनि यो ट्रबल वाटरमा फिसिङ गर्ने काम मात्रै गर्दछ। यो पोलिटिकल माने फाइदा लिने, पोलिटिकल जुन यो सिचुएसनको फाइदा लिने काम जुन प्रकारले स्टेट र सेन्ट्रलले बारम्बार गर्दैछ, एक्सप्लोइट गर्दैछ। र यदि इमान्दार छ भने सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट इमान्दार छ भने डल्लै स्टेक होल्डरहरूसँग थरोली डिस्कसन गर्नुपर्छ। दुई नम्बर कुरा, मैले अहिले हाम्रो खवास सरले जुन कुरा भन्दा संस्थागत गर्नु नसक्नु, अघि मैले सुरुमा पनि भनेको थिएँ, यसमा जनताको भागीदारी, यो कन्ट्र्याक्टर जन्माउने मात्रै हो कि यो एक दुईजना काउन्सिलर कि एक दुईजना निर्वाचित प्रतिनिधिहरूको मात्रै हो कि यो जनताको हो? 23 वर्ष यो 21 वर्ष डिजिएसी यत्रो लडाइँ गरेर एउटा हिंसात्मक आन्दोलनबाट डिजिएसी आयो। जनताले कहिले पनि सोच्नु सकेन यो मेरो एसेट हो, यो मेरो सम्पत्ति हो भनेर। त्यो पछि 2007 देखिको 11 सम्मको लगातार लडाइँमा जिटिए आयो। जिटिएमा कहिले पनि भन्नु सक्दैन जनताले यो मेरो सम्पत्ति हो भन्ने। अर्थात् जनताको भागीदारी त्यसमा कहीँ पनि देखिँदैन। यहाँ दुई तीनजनाले जस्तो गरेर पारदर्शी छैन, मोनोपोली छ। यो प्रकारले अब डेभलपमेन्ट पनि हाम्रो सोचाइमा खालि बाटो
घाटो बनाउनु, जहाँ पायो त्यहाँ गएर ठुल्ठुलो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन। आज मेरो 5 वर्षमा दार्जिलिङ यहाँदेखि यहाँ पुग्छ रोड म्याप, पर्टिकुलर एउटा रोड म्याप हुनु पर्यो। एकाडेमिकली यहाँ पुग्छ, माने सोसियली यहाँ पुग्छ, इकोनोमिकली यहाँ पुग्छ, यहाँको सांस्कृतिक रूपमा यहाँ पुग्छ। यो जुन सर्वाङ्गीण विकास, चौतर्फी विकास, यो जुन एचआरडी विकासको सबभन्दा ठुलो कुरा हो। आज यहाँनिर बिल्डिङ बनिन्छ, यहाँनिर बाटो बनिन्छ, तर यो बिल्डिङ सँगसँगै यो वरिपरि बस्ने मान्छे चाहिँ 5 वर्षमा कहाँ पुग्छ, उसको अर्थनीति कहाँ हुन्छ, उसको जीवनको जुन उयो छ स्तर कहाँ पुग्छ, सामाजिक स्तर कहाँ पुग्छ, उसको शैक्षिक स्तर कहाँ पुग्छ, त्यो जग्गामा फोकस गर्नु छ। हजुर, मान्छेको भागीदारी हुनुपर्छ। मैले जुन कुरा उहाँहरूको अब्जर्भेसनहरू। सेकेन्ड कुरा, गोर्खाल्यान्ड माग्ने त थुप्रै छ है, तर अब दिने छैन कोही पनि। अघि केशव भाइले रेफर गर्दै थियो, 10 वर्ष ढाट्यो, 10 वर्ष विभिन्न प्रकारले बिजेपीले यहाँनिर यो आउटसोर्सिङ पोलिटिक्स गर्यो। उनीहरूलाई नेसनल लेभलमा एकजना एमपी चाहिएको थियो, उसलाई त त्यो प्रकारले मात्रै दार्जिलिङलाई एक्सप्लोइट गर्यो। स्टेटले दार्जिलिङको विभिन्न जाति गोष्ठीलाई डिभाइड गरेर यहाँनिर उसको पोलिटिकली अथवा दार्जिलिङ डिस्टर्ब नहोस् त्यति मात्रै सोच्यो है। तर अब यसको पर्मानेन्ट सल्युसनपट्टि जानु हो भने सम्पूर्ण स्टेक होल्डरहरूलाई बोलाएर थरोली डिस्कसन गर्नु पर्यो। अनि विच द माने पोसिबिलिटी के हुनसक्छ त्यो माथि डिस्कसन गर्नु पर्यो। र यो पोलिटिक्स गर्नुको लागि यो ठाउँलाई सधैँभरि झमेलाभित्र हाल्नु उचित हुँदैन। र हाम्रो स्पष्ट उयो छ, हास्ट फर्मको अटोनोमस द्वारा दार्जिलिङको सल्युसनको बाटो खोज्नुपर्छ। हजुर, जसरी अघि केशव दाजुले भन्नुभयो PPE हैन, त्यो पर्मानेन्ट सल्युसन त PPS पर्मानेन्ट सल्युसन त छैन भनेर भन्नुभयो हैन। अनि त्यो पर्मानेन्ट सल्युसन छैन भने जनताले चाहिँ कन्फ्युजनमा भइरहेको छ नि त, कुन चाहिँ पर्मानेन्ट सल्युसन हुनु पर्ने? त्यस्तो हो नि, सधैँभरि एउटा गाडे घाउ राखेर त्यसलाई बिचकै बस्नु भन्दा त्यो चाहिँ जाति चाहिँ हुनु पर्यो नि हैन। यसको पर्मानेन्ट क्लिन्स त हुनु पर्यो नि। अर्को घाउ निक्लिन्छ, अर्को जग्गा बिथोल्छ, त्यो अर्कै कुरा हो हैन। पेन किलर दिएर सधैँभरि बचाउनु हुँदैन, यसको काहीँ न काहीँ समाधान त अब काहीँको केहीको पनि छैन नि हैन। समाधान भनेको कुरा यति गरेर चाहिँ अब केही उठ्दैन भन्ने छैन। नयाँ उयो आउँछ हैन, यो कम्युनिकेसन रेभोल्युसन यति फास्ट भयो, मान्छेको नयाँ प्रयुक्तिहरू आयो, नयाँ प्रकारको सोच बदलिन्छ र एउटै जग्गामा त बस्दैन। नथिङ इज पर्मानेन्ट हैन, चेन्ज हुन्छ यो। तर अहिलेको यो डिस्टर्बिङ घुमेर फिरेर हामी हेर्नुहोस् एडुकेसनली, सोसियली, इकोनोमिकली एउटा आन्दोलन झट्टै हुन्छ, त्यसले हामीलाई स्ट्राइक गर्छ, के गर्छ, स्कुल बन्नुहुन्छ, इकोनोमी बन्नुहुन्छ, फेरि हामीलाई 10 वर्ष, 15 वर्ष, 50 वर्ष ब्याक ढकेल्छ हैन। कुनै पनि यो जन आन्दोलनले त मान्छेलाई त अगाडि फरवर्ड पो गराउँछ त, तर दार्जिलिङको जन आन्दोलन जतिपल्ट भयो हामीलाई चाहिँ ब्याकआउट गराउँछ। सबैभन्दा पछि न इम्प्लिमेन्ट हुन सकेको छ, न इकोनोमी उयो हुन सकेको छ। टी गार्डनको स्थितिहरू हैन, आज वर्किङ क्लासको स्थिति के छ दार्जिलिङमा हैन, माइग्रेन्ट हुनुपर्ने स्थितिहरू, यो स्थितिले गर्दाखेरि न इकोनोमी, कुनै दिन अब बाहिरको प्रिन्सेसहरू, बाहिरको फरेनर्सहरू आएर दार्जिलिङलाई एडुकेसन हब भन्थ्यो, यहाँनिर पढ्थ्यो। अहिले हाम्रो नानीहरू डल्लै तर सिलगढीदेखि कलकत्तादेखि लिएर बेङ्गलोरतिर गएर पढ्नु पर्दैछ। पहिला सबै आएर दार्जिलिङ पढ्थ्यो, अब यो जग्गामा फर्काएर ल्याउने हैन। यो चाहिँ तर प्रत्येक आन्दोलनले हामीलाई ब्याकवर्ड गराउँदैछ, फरवर्ड हुनु पर्यो। त्यसले गर्दा अहिलेको यो सिचुएसनबाट एउटा यो सिचुएसनबाट उक्लनलाई एउटा जग्गा चाहिन्छ। त्यो जग्गालाई अहिले सल्युसनको रूपमा हेरिँदैछ हैन। अब त्यसले त चिरकाल हुन्छ। अब टोटल वर्ल्डको जियो उयो सधैँभरि एउटा कहाँ लान्छ, पोलिटिकल, त्यसको जियोग्राफिकल, त्यसको उयोहरू सधैँ एउटा त रहँदैन, चेन्जेस त भइबस्छ। तर एकदम चेन्जेस हुन्छ भनेर त्यो अहिलेलाई चाहिँ कुनै कुरालाई सल्युसन नगर्नु भन्ने कुरा होइन। अहिलेलाई के छ यो झट्टै सल्युसन गरेर अगाडि बढ्नुपर्छ, फरवर्ड गर्नुपर्छ। भोलि अर्को समस्या आउँछ, अर्को प्रकारले डिल गर्नुपर्छ। हजुर, समान दाजु तपाईलाई धन्यवाद। म अलिकति एउटा कुरा गरौँ। हजुर, अलिकति छिटो है, अलिकति उहाँ पर्मिसन है, हुन्छ भन्नुस् छिटो। हजुर होइन, अरू साथी है। अब यो दार्जिलिङको
सिक्सिटीले होस्, दार्जिलिङको अटोनोमस होस्, दार्जिलिङमा गोर्खाल्यान्ड होस्, युटीले होस् होइन, दार्जिलिङमा एउटा छुट्टै व्यवस्था भयो भने सबै पोलिटिकल पार्टीहरूले चाहँदैछ एउटा सल्युसन होस्। तर दार्जिलिङको यो उयसको लागि चाहिँ के भने यो टेरिटोरीको लागि मात्रै यसले, तर हामी 1.5 करोड भारतवर्षमा बस्ने सम्पूर्ण नेपाली गोर्खाहरूलाई यसले केही पनि भेन्टिलेसन गर्दैन, छाती ठुलो पार्नु मात्रै हो, त्यसभन्दा बेसी केही पनि छैन है। त्यसले गर्दाखेरि दार्जिलिङको यो सानो उयसमा यो स्टेटहुड हुँदा पनि यसले गएर बाहिर छरिएर बसेको हाम्रो विभिन्न भूभागहरूमा बसेको स्थायी भारतीय नेपालीहरूमाथि गोर्खाहरूलाई यसले त्यो भेन्टिलेसन गर्नु सक्दैन। त्यसले गर्दाखेरि नेसनल लेभलमा 1.5 करोड गोर्खाहरूको आइडेन्टिटी कुरा, त्यसको भेन्टिलेसन गर्ने कुरा, यो पनि ठुलो सवाल हाम्रो अगाडि छ। ठुलो एउटा नेसनल, यसले त एउटा दार्जिलिङको मान्छेको लागि ठुलो छाता हुन्छ यहाँको सल्युसन, पोलिटिकल सल्युसन। तर नेसनल भरि जो नेसनभरि बसेर छरिएर बसेको गोर्खाहरूको लागि त ठुलो नेसन वाइज छाता चाहियो। त्यसको लागि हामीले बारम्बार मैले पार्लियामेन्टमा उठाएको थिएँ कि ल्याङ्ग्वेस्टिक माइनोरिटी, जसरी रिलिजियस माइनोरिटीले बुच्चर बस्तीमा बस्ने मुस्लिम होस् कि यो हैदराबादमा बस्ने मुस्लिम होस्, उसले इक्वली राइट्स पाउँछ। त्यसरी नै हामी भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको लागि ल्याङ्ग्वेस्टिक नेपाली भाषा जुन 8औं सूचीमा छ, तर प्रत्येक स्टेटमा हामी माइनोरिटी छौँ। त्यसले गर्दा ल्याङ्ग्वेस्टिक माइनोरिटीको जुन छ त्यो प्रोभिजन अनुसार हामीलाई त्यो स्ट्याटस दियो भने भारतवर्षभरिको सबै जुन गोर्खा 1.5 करोड गोर्खाहरूको पनि आइडेन्टिटीलाई भेन्टिलेट गर्नु सक्छ र त्यसले गर्दाखेरि यो पनि एउटा सल्युसनको निष्कर्ष हुन्छ। अहिले फेरि तपाईहरुसँग जुन छ केशव दाजुले के भन्नु चाहनुहुँदै थियो भनिदिनुस् त। अलिकति बढी टाइम दिन चाहन्छु। जुन चाहिँ हाम्रो समनज्यूले भन्नुभयो है, एउटा कुरा उहाँले जुन चाहिँ लिङ्ग्विस्टिक माइनोरिटी कुरा गर्नुभयो, यो पनि हामी पक्षधर छौँ। हाम्रो विगत 2019 को एमएलए इलेक्सनको एउटा एजेन्डामा यो पनि थियो, लिङ्ग्विस्टिक माइनोरिटी टु द गोर्खास है, एउटा कुरा भयो। र एउटा कुरा चाहिँ हेर्नुहोस्, उहाँले कतिवटा कुरा भनेर जानुभयो, एउटा कुरा चाहिँ म भन्न चाहन्छु, हामी अहिलेसम्म किन अगाडि बढेको छैनौँ? हामी अगाडि नबढेको कारण चाहिँ हाम्रो दुईमुखे नीति, हेर्नुहोस् है, हाम्रो दुईमुखे नीति चाहिँ को कारणले गर्दाखेरि दार्जिलिङ पहाडको राजनीतिक पार्टीहरूको दुईमुखे नीतिले गर्दाखेरि चाहिँ दार्जिलिङ अगाडि बढेन। एउटा सानो इक्जाम्पल, म उहाँसँग एकदमै एग्री गर्छु, यो मेरो एउटा कन्स्ट्रक्टिभ आर्गुमेन्ट मात्रै हो। अलग राज्य गोर्खास्थान 1940 को दशकमा स्वतन्त्रता को छेउछाउमा उहाँहरूले गोर्खास्थान माग गर्नुभएको कम्युनिस्ट पार्टी अफ इन्डियाले सत्य कुरा हो। जब उहाँहरू अपोजिसनमा हुन्थ्यो है, त्यही गोर्खास्थानको माग गरेर अनि श्रमिक आन्दोलन उहाँहरूले पहाडमा उहाँहरूको सत्ता मिन्स पार्टी फैलियो। त्यस पछाडि गएर स्वायत्त शासनको डिमान्ड पनि सिपिएमले गरेको हामी मान्छौँ। स्वायत्त शासनको प्रथम इन्डियन पार्लियामेन्टमा अहिले मन रेकर्ड छ आनन्द पाठकज्यूले गर्नुभएको। तर विडम्बना चाहिँ के छ भन्नुहोस् त, तर स्वायत्त शासन पनि गर्नुभयो, तर त्यही सेल्फ डिटर्मिनेसनको कुरा गर्ने पार्टी जब सत्तामा आइसकेपछि गोर्खामाथि गोली चलायो, यो अर्को कुरा हो है। त्यति बेला उहाँहरूले त्यो राइट टु सेल्फ डिटर्मिनेसन कुरा बिर्सिनु भयो। दुईमुखे नीति त्यसरी आएर जति बेला समन पाठकज्यूले उहाँले संसदमा प्राइभेट मेम्बर बिल हाल्नुभयो, त्यति बेला लगभग लेफ्ट पार्टीहरूको कम्युनिस्ट पार्टीहरूको 60 जना भन्दा बेसी सांसद थिए। तर 60 जना भन्दा बेसी सांसद भएको पार्टीको एउटा सिनियर नेता आनन्द पाठकज्यूले जब बिल ल्याउँदाखेरि मलाई लाग्छ 13 जना कि 17 जना, लेस देन 25% कम्युनिस्ट सांसदहरूले त्यो बिलको समर्थन गर्नुभयो। त्यो पनि मलाई लाग्छ यदि साँच्चै नै मनबाट थियो भने डल्लै सम्पूर्ण कम्युनिस्ट पार्टीले त्यो गरेको भए सायद त्यो प्राइभेट मेम्बर बिलको पनि अलिकति केही भ्याल्यु हुन्थ्यो, अथवा त्यसको एउटा पहुँच पाउँथ्यो, त्यसले एउटा माइलेज पाउँथ्यो जस्तो मलाई लाग्छ है। र मैले यो भन्नु खोजेको कारण चाहिँ हेर्नुहोस्, एकदमै हामी कुरा गर्दा चाहिँ सबै कुरा हामी सबै नै पोजिटिभ गर्छौँ, तर गर्दा चाहिँ के हुन्छ यहाँनिर कुरा गर्दा चाहिँ किन हामी त सानो दल हो। हेर्नुहोस्, यो 3टा पहाडको 3टा टापुमा बसेर म्याक्सिमम गर्न सकेको हामीले 3टा एमएल दिन सक्छौँ अनि आधी एमपी हामी दिन सक्छौँ। त्यो पनि अहिले उहाँले भने जस्तो आउटसोर्सिङ है, आउटसोर्सिङ हुन थाल्यो। पहिला हामीले गल्ती गर्यौँ, मान्नुपर्छ आउटसोर्स गर्नुको निम्ति। अब जब हामीले बुझेर अहिले हामी आयौँ, हामी पहिला हामीले गल्ती गरेको थियौँ, त्यही गल्ती बुझेर 2017 मा हामीले नेतृत्वदेखि लिएर सबै परिवर्तन गर्न खोज्यौँ र हामीले पक्का यो ट्रान्सपेरेन्ट पोलिटिक्समा जानुपर्छ भनेर हामीले फेरि पनि सेटलमेन्टमै गयो सबैजना हैन। हैन, सुन्नुहोस् कुरा, सुन्नुहोस् सेटलमेन्ट हैन। 2017 मा अघि एडवर्डज्यूले गर्नुभयो कि 2017 मा जब जीएमसीसीले अल पार्टी डेलिगेसनले सेन्ट्रल
सुन्नुहोस् न, जब त्यो किन भयो, द्याट्स भेरी इम्पोर्टेन्ट। त्यो किन भयो, भेरी इम्पोर्टेन्ट। हेर्नुहोस् है, जब अल पार्टी डेलिगेसन जिएमसिसीले, जिनलेफले, सिपिआरएमले, जापले अथवा गोजामुमोले, जोसुकले सबैले गरेर जब तत्कालीन गृहमन्त्रीलाई भेटिसकेपछि गृहमन्त्रीले रेस्पेक्टिङ द फेडरल स्ट्रक्चर यु हेभ टु कम थ्रु द स्टेट गभर्मेन्ट भनेपछि त यो तमासा गरेर मान्छे मार्नु मात्र छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो 2017 को समीकरण बदलेको, तर लास्टमा आएर ब्लेम हामीमाथि आयो। तर अहिले सत्य कुरा उजागर हुँदैछ। थाप्नु नपर्थ्यो नि त। आज उजागर हुँदैछ सत्य कुरा हैन। आज 1.5 वर्षमा सांसदलाई थाहा छैन पिपीएस के हो। हेर्नुस् है, यो त हैन। दिस हैज टु बी एक्सेप्टेड। इभन अजदा, आई थिंक इभन अजदा विल बी विथ मी इन दिस रिगार्ड, एन्ड दिस इज बिकज वी हैव टु फाइट टुगेदर। हेर्नुस् भाइ, पिपीएस संसद MP should clarify what is PPS. I'll not say Ajada should clarify. I'll not say whoever should clarify. I'll say PPS should be clarified by the government of India, BJP, MP, दार्जिलिङको MP ले चाहिँ PPS चाहिँ क्ल्यारिफाई गर्नुपर्छ। हेर्नुस् यहाँ के हुँदैछ। आज अपोजिसनको होस् चाहे हाम्रो पोजिसनको होस्, हामी चाहन्छौँ यो बाहिरको शक्तिहरूले आएर यहाँनेरि हाम्रो पार्टीहरूलाई, यहाँको दार्जिलिङ पहाडको पार्टीहरूलाई युज गरिसकेपछि हामी बीचमा झगडा लगाइदिएर चाहिँ उसले माथि रमिता हेर्दैछ। आज पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड ल्याउँछु भनेर गएको सांसदले आधार कार्डको लागि चिठी लेख्दैछ, आधार सेन्टरको लागि चिठी लेख्दैछ। र यसले गर्दाखेरि हाम्रो हेर्नुहोस् आज हामीलाई इन्कम्पिटेन्ट भन्दैछ। रेस्पोन्सिबल स्टेटमेन्ट आउट हियर एज अ स्पोक्सपर्सन अफ अ पार्टी। यदि पिपीएस चाहिँ गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको लागि वार्ता बोलाउँछ भने जे पनि कन्डिसन राख्छ हामी माथि, सबै कन्डिसन हामी फुलफिल गर्नु रेडी छौं। एन्ड दिस इज द अफिसियल स्टेटमेन्ट अफ गोर्खा जनमुक्ति मोर्चा। थ्यांक यू। यो सन्दर्भमा हजुर भन्नुहोस् त। हैन हजुर, यो सन्दर्भमा त अझै चाहिँ म उहाँको दुईटा विषयलाई उयो गर्नु, म खालि दुईटा पोइन्टलाई मात्रै उयो गर्छु ल। पछि अहिले फेरि अरू इस्यु आएपछि यो छोडिहाल्छ कि। एक नम्बर रह्यो गोर्खा स्थानको कुरा कम्युनिस्टहरूले कुन सन्दर्भमा कहिले उठाएको थियो भने 12 अगस्त 1944 मा जुन बेला गोर्खा स्थानको कुरा, त्यति बेला नेपाल, दार्जिलिङ, सिक्किमको एउटा अंश, राणा शासनको भयङ्कर अत्याचार, भारतवर्षमा अङ्ग्रेजहरूको भयङ्कर थिचोमिचो, यता एउटा राजतन्त्रको दबावमा सिक्किमको एक अंश, यस्तो बेलामा एउटा जातिले यहाँ राइट टु सेल्फ डिटर्मिनेसन भन्ने तपाईहरुको सेल्फ डिटर्मिनेसन राइट टु सीसी को जुन उहाँले रेफर गर्नुभयो है, त्यो सन्दर्भमा भने थियो एउटा जाति यहाँबाट उन्मुक्ति भएर अलग्गै उयो गर्न सक्छ। त्यो तर बिफोर इन्डिपेन्डेन्स यो जिन्ना र नेहरूको कमिटीमा यो सबमिट गरेको थियो। तर अब इन्डिपेन्डेन्स भइसकेपछि, देशको एउटा संविधान तयारी भइसकेपछि अब यसको रिलेभेन्स रहेन त्यति बेला, किनभने अर्को देशको डिमान्ड गर्नु कि यो गर्नु त्यति बेला प्रासङ्गिक हुँदैन कम्युनिस्ट पार्टीको लागि, त्यो त्यति बेला थिएन। र त्यो त्यहाँदेखि सिफ्ट भएर 55 सालमा त्यो हाम्रो यो उसको अधिवेशनले त्यति बेला यो एसआरसी भित्र भयङ्कर डिबेट चल्दै थियो, भाषागत कि प्रोभिन्स लिएर गर्ने कि भाषागत लिएर भन्दाखेरि अब प्रोभिन्सहरू सबै फ्युडलहरूको थियो र फ्युडलहरूको प्रोभिन्सलाई लिएर स्टेट गर्दाखेरि फेरि मान्छेको डोमिनेसन हुन्छ, वर्किङ क्लास फेरि थिचिन्छ गरिब मान्छे। त्यसले गर्दाखेरि भाषागत रूपमा एउटा सबैलाई मिल्ने यो रूपमा एउटा भाषागत स्टेटको कुरामा कम्युनिस्टहरूले सपोर्ट गर्यो। अनि त्यति बेला प्रश्न उठ्यो एउटै स्टेटमा ठुल्ठुलो एउटा के अरे भाषा बोल्ने, बेसी सङ्ख्याको भाषा बोल्ने छ भने अल्पसङ्ख्यक भाषीहरूको चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला एउटा पार्टीको फर्मुलाइज गर्यो, होइन रिजनल अटोनोमस हास्ट फर्मको स्टेट विदिन द स्टेटको एउटा स्ट्याटस दिएर यो गर्नुपर्छ। त्यो एडप्ट गरेको त्यति बेला कम्युनिस्ट पार्टीले। र एसआरसी को अगाडि 1955 सालमा हामीले रिजनल अटोनोमीको फर्स्ट कुरा गोर्खा लिगसँग जोइन्टली, मेरोमा त्यो डकुमेन्ट्स पनि छ है, जोइन्टली हामीले मेमोरेन्डम सब्मिट गर्यौँ। त्यो पछि कन्टिन्यू त्यति बेला इभन त्यति बेला त हामी सत्तामा रहने कुरा पनि थिएन होइन, त्यति बेला त एकदम हाम्रो स्ट्रगलिङ टाइम थियो, कम्युनिस्ट पार्टीको उदयको टाइम थियो। र त्यो प्रसङ्गबाट हामी एउटा स्टेटहुड के अरे यो गोर्खा स्थानबाट
यो अटोनोमसमा सिफ्टिङ त्यहाँनिर कम्युनिस्ट पार्टीको छ। 86 सालमा गोली चलाएको इत्यादि गरेको मान्छे मारेको है। अब यो एउटा एजिटेसन भयो होइन, त्यो एजिटेसन गएर पोलिटिकलाइज भयो, गएर एडमिनिस्ट्रेसनसँग मात्रै लडाइँ भएन, यो जेएनएलएफ भर्सेस सिपिएम भयो। र यो जग्गामा अब अहिले धेरै क्लेम गर्छ, धेरै साथीहरूले 1200 मान्छे मर्दाखेरि सिपिएमको पनि मर्यो, पुलिस पनि मर्यो, दुनियाँ मरेको छ। यो एउटा एजिटेसन थियो होइन। यो एजिटेसनमा एडमिनिस्ट्रेसन प्रकारले यो गर्यो, जानेर अब हाम्रो मान्छेहरू पनि बहुत मर्यो होइन। त्यो एउटा एजिटेसन थियो। तर 23 अगस्त 88 सालमा आएर एउटा एग्रिमेन्ट भएपछि त्यति बेला अब थुप्रै आर्गुमेन्ट त भयो पार्टीभित्र बाहिर होइन। त्यति बेला मान्छे उस भइरहेको बेलामा यो एग्रिमेन्ट ठिक थियो थिएन इत्यादि। तर पनि एउटा शान्ति प्रक्रियामा पस्नको निम्ति र एउटा दार्जिलिङलाई अटोनोमसको एउटा रूप, जुन कुरा हामीले 55 सालमा जुन सपना देख्यौँ त्यसको एउटा रूपको हिसाबमा हामीले त्यसलाई एक्सेप्ट गरेको थियौँ। त्यो पछि आएर अब अरू मैले अघि भनिहालेँ अरू प्रसङ्गहरू है, त्यो 6 सिड्युलको एमओएसको तयारी गर्ने र यो 6 सिड्युल पनि अघि एकजनाले भन्नुहुँदै थियो। यो 6 सिड्युल यो एउटा युनिक खालको 6 सिड्युल थियो। यसमा धेरै प्रोभिजनहरू थियो, नन ट्राइबल्सको थियो है, त्यो इत्यादि त्यो पनि छ। र त्यसले गर्दाखेरि अघि भाइले जुन दुईटा इस्यु यहाँ राख्नुभयो मलाई लाग्यो यो अलिकति क्लियर हुनुपर्छ। माने कम्युनिस्टहरूको कहाँ सिफ्टिङ सत्तामा हुँदा होइन, कम्युनिस्टहरूको सिफ्टिङ एउटा स्वाधीन भएपछि पार्टीको डकुमेन्टेसनमा यो जग्गाबाट हाम्रो सिफ्टिङ छ। हुन्छ हुन्छ, धन्यवाद दाजु। अजय दाजु तपाईँले के भन्नुहुँदै थियो त्योमा अलिकति क्लियर भनिदिनुहोस् न। होइन म केशव भाइ, सरी केशव भाइ, इट लुक्स आइएम टार्गेटिङ यु कि, तर मैले एउटा तिम्रो कतिवटा प्रश्न पनि उत्तर दिनु पर्थ्यो। सो जुन चाहिँ तिमीले भन्यो यो हाम्रो नेताहरूको यो टु माइन्डेड अप्रोच होइन, आई अग्री विथ यु, टु माइन्डेड दुई मुखे नीति, आई अग्री होइन। अनि यो यसको लागि अल पोलिटिकल पार्टिज होइन, अल पोलिटिकल पार्टिज आर गिल्टी। यो सबै पोलिटिकल पार्टी, तपाईँहरूकै पार्टी, अब तपाईँहरूले भन्नुहुन्छ होइन यो 10 साल हाम्रो खेरो गयो भनेर। 10 सालमा तपाईँहरू नै थियो दुईटा बाहिरकै एमपीहरू ल्याएको, त्यति बेला तपाईँहरूले किन प्रेसर लाउनु भएन? नम्बर 1 होइन, किन प्रेसर त आजको दिनमा राजु भाइलाई, बिजेपीलाई हामीले त पुरै प्रेसर गर्दैछ हाम्रो क्षमता अनुसार। निरजले त यति पनि भनिसक्यो अक्टोबरसम्म यो पर्मनेन्ट पोलिटिकल सोल्युसनको एउटा मिटिङ आएन भने त म त राजीनामा पनि दिन्छु, एनी मिन्स इट होइन। किन हाम्रो क्षमता अनुसार। ओके, क्यान आई जस्ट फिनिश केशव? सो मैले के भनेको हेर, हाम्रो क्षमता अनुसार अब हामी दिल्लीमै गएर त्यहाँ त झकझकाउनु, त्यहाँ कुट्नु सक्दैन, त्यहाँ के त्यस्तो खाले गर्नु सक्दैन। बट हाम्रो आजको दिनमा निरज इज एमएलए हुज इन द बिजेपी। सो हामीले पनि क्लियर पनि गरिसकेको छ निरजकै मुखबाट द्याट अक्टोबरसम्म हाम्रो यो पर्मनेन्ट पोलिटिकल सोल्युसनको बाटो आएन भने, इफ टक्स डोन्ट स्टार्ट, इफ यो कङ्क्रिट के हुँदैन भने द्याट वी विल रिजाइन। सो हाम्रो तरिकामा हामीले आजको दिनमा 1.5 सालमा हामीले प्रेसर बारम्बार दिँदैछौँ। तपाईँहरूले 10 वर्षमा कस्तो खाले प्रेसर दियो मलाई थाहा छैन, किनभने तपाईँहरूको संसद त 105 दिनमा त एक शब्द पनि तपाईँहरूको लागि बोलेन। तर आजको दिनमा त हामीले जुन चाहिँ प्रकारको प्रेसर हाल्दैछ, अनि दुई मुखे नीति एकदमै हो। किनभने अब तपाईँहरू नै थियो होइन गोर्खाल्यान्ड भनेर। म आइएम जस्ट गोइङ टु द पास्ट केशव। हेर, पास्ट इज नट इम्पोर्टेन्ट होइन, हामी फ्युचर इज इम्पोर्टेन्ट। हाम्रो जग्गामा कसरी शान्ति ल्याउने, हाम्रो जग्गामा कसरी चाहिँ सधैँभरिको लागि यो पटक पटक आन्दोलन, पटक पटक मान्छेलाई दुःख नभएर सधैँभरिको लागि यहाँ सल्युसन हुनुको लागि हामी फरवर्ड थिङ्किङ हुनुपर्छ अनि कन्स्ट्रक्टिभ हुनुपर्छ। तर हिस्ट्रीमा पनि अलिकति हेर्नुपर्छ, सो द्याट वी लर्न फ्रम हिस्ट्री नि होइन। अब गोर्खाल्यान्ड भनेर होइन 6 सेड्युल खतम छ भने त्यहाँदेखि जिटिए थाप्यो होइन, जिटिए चढाउँदा चढाउँदा तेलङ्गाना भन्यो, त्यसमा रिजाइन गर्यो। तपाईँहरू नै हुन्थ्यो है त्यति बेला होइन, जिटिए थाप्दा पनि थप्पडी मार्ने उद्यो गर्ने तपाईँहरू थियो। तेलङ्गाना छोड्दाखेरि विमल दाजुले होइन, आज विमल दाजुको को छैन, सो म उहाँ डिफेन्ड गर्नु सक्दैन। तर म किन भनेको भन्दाखेरि चाहिँ केशव भाइ पनि त्यो पार्टीमा थियो। त्यहाँदेखि तेलङ्गाना आयो, फेरि विमल दाजु रिजाइन गर्यो, ठिक हो सबले भन्यो। त्यहाँदेखि 1 महिना कि कति हेऱ्यो, त्यहाँदेखि फेरि कलकत्तामा गएर फेरि मिलाएर आयो, त्यति बेला पनि सही हो। सबै चिज होइन मलाई चाहिँ के लाग्छ,
समन दाजुको र जुन चाहिँ हाम्रो खवास सरले जुन चाहिँ भन्नुभयो, जुन चाहिँ व्यवस्थाहरू आएको थियो होइन, जेसुकै होस् त्यसमा हामीले राम्रो तरिकाले गरेको भए होइन, राम्रो तरिकाले हामीले गरेको भए आजको दिन कमान बस्तीमा जाँदा कस्तो चाहिँ गरिब अवस्था छ हाम्रो मान्छे। अनि यो 14 सालमा त झन् देखिन्छ होइन। सो मैले के भनेको भन्दाखेरि हामी फरवर्ड थिङ्किङ हुनैपर्छ। तिमीले भन्यौ भाइ गोर्खाल्यान्डको लागि हो भने हामी सबै मिलेर आउने, तर यसमा मैले के भने प्लस बाहिरको मान्छे भन्छौ, इजन टिएमसी अल्सो बाहिरको होइन। तिमीले बिजेपीको आजको दिन बिजेपी र टिएमसी को लडाई हुँदैछ, त्यसमा यु अल सपोर्ट टिएमसी। सो के हो भन्दाखेरि टिएमसी चाहिँ भित्रको, बिजेपी चाहिँ बाहिरको। सो दिस काइन्ड अफ डुएल होइन नेचर नगरेर इफ यु रियली वान्ट पिस, अनि यो चुनावी मुद्दा नराखेर अब पर्मनेन्ट पोलिटिकल सल्युसन आज म क्लियर भन्छु हामीलाई थाहा छैन, किनभने मिटिङमा बसेर तय हुन्छ नि त। माग्ने मान्छे त धेरै छ नि त, गोर्खाल्यान्ड माग्ने धेरै छ, दिने मान्छे चाहिँ बस्दाखेरि चाहिँ उसको मुख फुटाउन होइन। सो त्यसको लागि होइन हामी अलिकति उयस तपाईँलाई थपिदिन्छु नि, जस्तै अघि केशव दाजुले भन्नुभयो होइन, गोर्खाल्यान्डको लागि पायो भने राम्रो। अनि गोर्खाल्यान्डको कुरा जुन चाहिँ भयो भने चाहिँ सबैजना एक भएर कुरा गर्छु भन्ने कुरा भयो। पहिला पनि यो त भएको नि होइन, योमा पनि अलिकति क्लियर गरिदिनुहोस् न। होइन मलाई के लाग्छ भन्दा समन दाजुको होइन जुन चाहिँ अनि यहाँ भाइले पनि भन्यो होइन, केशव भाइले, द्याट यो एकजना होइन, एकजना गोर्खाल्यान्ड इज नट एक पार्टीको हो। जिएनएलएफ को टाइममा त्यो 86 मा त्यो नामकरण भयो सुभाष घिसिङज्यूले, बट इट डज नट बिलोङ टु सुभाष घिसिङ मात्रै। आजको दिनमा सम्पूर्ण गोर्खावासी होइन इन्डियाभरि। सो उहाँहरूको ठिकै हो एकदमै, यो कलेक्टिभ लिडरसिप हुनुपर्छ। अनि यो चुनावी मुद्दा पनि हुनु हुँदैन, किनभने चुनावी मुद्दामा गोर्खाल्यान्ड भनेर यस्तो धेरै गरेको छ। यो पालि मात्रै होइन, हिस्ट्री सोज अस सधैँभरि म्युनिसिपालिटी इलेक्सनमा पनि केशव दाजुहरूले नै भनेको गोर्खाल्यान्डको लागि म्युनिसिपालिटी इलेक्सन लडेको विगतको है केशव भाइहरूको टाइममा। सो यो चुनावी मुद्दा चाहिँ नबनाएर एउटा हामी इन्टेलेक्चुअल्सहरू बसेर होइन एक पार्टीको मात्रै यो ओनरसिप श्रेय लाने, क्रेडिट लाने, मै हुँ भन्ने चाहिँ नगरेर होइन, यो चाहिँ एउटा कमन प्लेटफर्ममा हामीलाई धेरै चिजले छुट्याउँछ। केशव भाइ र मेरो आइडियोलोजी मिल्दैन होला, समन दाजु खवास सरसँग हाम्रो आइडियोलोजी मिल्दैन, तर हामी एक जाति हो नि त होइन, एक जाति हो। सो हामीले यो सल्युसनको लागि चाहिँ बिसाइड्स इलेक्ट्रल पोलिटिक्स यो चाहिँ यसको लागि चाहिँ हामी सबैजना एक भएर होइन, विमल दाजु पनि आज बाहिर भइरहेछ होइन, उहाँहरू पनि सबै एक हुनु सकेर हाम्रो इगो र आफ्नो पार्टीको श्रेय बढाउने चाहिँ साइडमा राखेर हामीले अगाडि बढ्नु सक्यो भने चाहिँ यो अति उत्तम हुन्थ्यो। त्यो टाइममा किन काम भएन भन्दाखेरि जिएमसिसीमा कि त्यसको अगाडि पनि त्यो ज्याक्स कि के भन्ने भएको थियो, किनभने त्यति बेला वान म्यान सो थियो नि त, विमल दाजु वान म्यान सो थियो। आइन्दादेखि यो पुरानो प्रथा, यो महामहिम जसमा कि अपोजिसन चाहिँ हुँदैन, जब अपोजिसन हुँदैन हाम्रो मान्छे गरिब भएर जान्छ होइन। फर हेल्दी पोलिटिक्स दे हेज टु बी अपोजिसन। अनि हामीले यो हाम्रो यो जातिको निम्ति, यो जग्गा हाम्रो भूमि हाम्रो किपटको निम्ति हामी सबै मिलेर अगाडि आउनु सक्यो भने कति राम्रो हाम्रो पोलिटिकल त्यो त भइरहन्छ नि होइन। सो मलाई चाहिँ लाग्छ हामी सबै कोलाबरेट गरेर गर्नु सक्यो भने चाहिँ राम्रो हुन्थ्यो। तर यसमा पनि आफ्नो आफ्नो पार्टीको, जस्तै खवास सर जति नै भन्यो भने पनि खवास सरले भन्नु सक्दैन गोर्खाल्यान्डको लागि, किनभने उहाँको पोलिटिकल कम्पल्सन छ, आई अन्डरस्ट्यान्ड। तर एउटा मिनिमम प्रोग्राम, एउटा मिनिमम एजेन्डा लिएर हामी अगाडि बढ्यो भने चाहिँ सबैको लागि उत्तम हुने थियो। स्मृति बहिनी, हजुर स्मिथ, आई थिङ्क गिभ मी फ्यु मिनट्स। अलिकति मैले है के भने प्रसङ्ग आयो पास्टको, मलाई लाग्छ अझै दाजुले अलिक सुन्नुहुन्छ एकछिन है। पास्टको कुरा गर्नु हुँदैन, तर पास्ट दोहोरिँदाखेरि हिस्ट्री चाहिँ आई डोन्ट थिङ्क सबैको राम्रो छ। किनभने हेर्नुहोस् 21 वर्ष 1200 मान्छे, सुन्नुहोस् 1200 मान्छे मारेर के डिजे चाहिँ थापिएकै हो। त्यस पछाडि 1999 सालमा जब 3टा नयाँ राज्य बनिँदाखेरि त्यसताक सद्य हुन त स्वर्गीय सुभाष घिसिङ, मैले अस्ति पनि भने मरेर गइसकेको व्यक्तिको खालि सद्गुणको कुरा गर्नुपर्छ, तर पार्टी यथावत भएकोलाई जिएनएलएफ भन्छु म। र 1999 सालका तत्कालीन जिएनएलएफ सुप्रिमो
जब 3टा राज्य बनायो भारतमा बनिँदाखेरि त्यति बेला म मङ्गल ग्रह के भएको छ म बोल्नु हुँदैन भनेर यहाँनिर भोट बोयकट गराएर 1999 सालमा आफ्नो आँखाको अगाडि 3टा राज्य बनिँदाखेरि चुपचाप शान्तिले बसेर इतिहास यहाँनिर साक्षी छ है। र आएर जब कुरा आयो तपाईँको अब यो विगतको सांसदहरू 10 वर्ष मैले भने जुन बाहिरबाट आउटसोर्सिङ भयो, फर्स्ट 5 वर्षको सांसद त अपोजिसनमा थिए, हाम्रो अभाग्यवश जसवन्त सिंह त अपोजिसनमा बस्नु पर्यो, त्यसले गर्दाखेरि अपोजिसन भएर कुनै गर्ने काम गोर्खाल्यान्ड बनाउन सक्छ जस्तो मलाई लागेन। तर एसएस आलुवालिया जब एमपी भएर गए, एसएस आलुवालिया 2017 मा एक शब्द नबोल्दाखेरि नै हामीले यो बिजेपी र आलुवालिया भन्ने काम लाग्दैन भनेर हामीले त्यो बाटै छोड्दियो क्या एउटा कुरा। त्यसले गर्दाखेरि त्यहाँ हामी स्पष्ट भन्न चाहन्छौँ, हो हामी त्यही पार्टीको थियौँ तर अब यो सुन्दैन यो हुँदैन भनेर चाहिँ हामी त्यो बाटो छोडेको। अरू कुरा बाहिरको कुरा भित्राउने कुरा चाहिँ हेर्नुहोस्, टिएमसी पाहाडमा हामीले भित्राएको होइन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले म्युनिसिपालिटी इलेक्सनमा सुभाष घिसिङ हुँदा पनि सुभाष घिसिङसँगको जिएनएलएफको एलायन्समा टिएमसी पाहाडमा भित्रिएको हो। म्युनिसिपालिटी इलेक्सनमा पनि टिएमसीसँगको एलायन्समा जिएनएलएफले मिरिकमा जिताएर टिएमसीले यहाँ भित्राएको हो। भित्राएको कुरा गर्दाखेरि है मैले त्यही कारण भनेको। र बाहिर र भित्रको कुरामा यो हामीलाई मात्र दोष लगाउनु मिल्दैन, किनभने अर्को कुरा अब अजय दाजुहरू पनि पहिला तपाईँहरू पनि मुख्यमन्त्रीको दायाँ बायाँ घुम्नु भएको हो है, बाहिरको नभनी उहाँहरू तपाईहरुले हाम्रो घरहरु भत्काएको थियो नि त, तपाईहरुले हाम्रो मान्छेहरु मारेको थियो नि त, त्यतिबेला तपाईहरुले हाम्रो मान्छेहरुको बहिष्कार गरेको थियो नि त, तपाईहरुले यहाँ चाहिँ जनताको अगाडि कोही पनि दूतले धोको जस्तो नभएको राम्रो है। टिएमसीलाई म धन्यवादै दिन्छु। त्यो टाइममा डेमोक्रेसी ल्यायो नि त, तपाईहरु त आमा कस्तो गुण्डा गरिदिथ्यो त्यो टाइममा, आम्बो कुरै नगर्नु, साध्यै छैन। डेमोक्रेसी नभएको मिरिक कहाँ जित्यो दाजु? डेमोक्रेसी थियो र त मिरिक जित्यो त, गठबन्धनले डेमोक्रेसी थियो र मिरिक जित्यो। दार्जिलिङमा वार्ड जित्यो, खरसाङमा 7वटा वार्ड जित्यो, डेमोक्रेसी थियो र जित्यो। त्यो टाइमको लागि म टिएमसीलाई धन्यवाद दिन्छु कि त्यो टाइम हामीले भित्राएको होइन। टिएमसी इज अ नेशनल पार्टी भाइ। हजुर त्यो यो कुरामा अलिकति म दिस इज नट अ सेपरेट कन्ट्री, दिस इज नट अ सेपरेट कन्ट्री। हामीले चाहिँ टिएमसी भित्राएको छैनौँ। हामीले एमपी इलेक्सनमा उहाँहरूलाई सघाउनु चाहिँ सिलगढीको तलको के पो तलको 9 लाख भोट, सिलगढीको तलको 9 लाख भोट चाहिँ हामीले सबैले हाम्रो सिम्बल चिनाउनु। त्यसले गर्दा हाम्रो एउटा बार्गेनिङ थियो कि सिम्बल उहाँहरूको सिलगढीको भोटको लागि, तर मान्छे हाम्रो इलेक्टेड एमएलए वाज अ क्यान्डिडेट। हामीले कहिले पनि शिर झुकाएर कम्प्रोमाइज गरेनौँ। अनि एमएलए हामीले जब एमएलए हामीले इन्डिपेन्डेन्ट उठाउन सक्थ्यौँ, हामीले हाम्रो सिम्बलमा हाम्रो प्रेसिडेन्टलाई इन्डिपेन्डेन्ट उठायौँ, न कि हामीले सिम्बल बेचेर अर्को मान्छेलाई उठायौँ। र यो निराज जिम्बाज्यूको जुन चाहिँ तपाईँले अघि एउटा कुरा मैले भन्नुपर्छ रिजाइन गर्ने, मलाई लाग्छ लास्ट 10 इयरको लास्ट 6 महिनामा रिजाइन गरेर केही फाइदा छैन, किनभने 10 इयरको लास्ट 6 महिनामा रिजाइन गरेर एमपी लडेको एमपी शुड रिजाइन। मलाई लाग्छ तपाईँ सजेसन यदि साँच्चै नै इफ द जिएनएलएफ वान्ट्स टु क्रिएट द प्रेसर, माई रिक्वेस्ट सिन्सियर रिक्वेस्ट, इफ रियली द जिएनएलएफ वान्ट्स टु क्रिएट प्रेसर टु द सेन्ट्रल गभर्मेन्ट, आई वुड रिक्वेस्ट द जिएनएलएफ अजय दाजु तपाईँले एमएलएको होइन निरज जिम्मा तिम्रो स्टेडियर कम्प्लिट गर्नु, सांसदको रेजिग्नेसनको तपाईँले प्रेसर गर्नुहोस्। यदि अक्टोबर 7 मा चाहिँ पिपिएस को गोर्खाल्यान्डको लागि मिटिङ बोलाएन भने द्याट इज मोर। त्यो पनि हामी सोच्छौँ अनि त्यो पनि एन्ड व्हाट आई वुड रिक्वेस्ट यु नो is if you really think that गोर्खाल्यान्ड उत्यो हुन्छ यस्तो हुन्छ, तपाईहरु त्यो जिटिए सिटमा गएर चाहिँ आफ्नो पार्टी बढाउनु, यहाँ बाटो बनाइदिन्छु त्यहाँ बाटो बनाइदिन्छु, पैसै छैन तर झुट्टा भनेर मान्छे लाटा मान्छेलाई आश्वासन दिएर कम्युनिटी हल बनाइदिन्छु, त्यो पनि नगर्नुहोस् न। तपाईहरु जिटिएबाट त्यहाँ थोत्रै छ निक्लिनुहोस् न, त्यो पनि राम्रो एकदम मान्छेहरूलाई तपाईहरुको सिन्सियरिटी चाहिँ पक्का बुझ्नु। सुन्नुहोस् न, अलग राज्य गोर्खाल्यान्डको पाइलट सुरु गरोस्, हामी छोड्दिन्छौँ जिटिए, अलग राज्य गोर्खाल्यान्डको अलिकति टाइम अरूलाई पनि दिउँ हैन, अरूलाई पनि टाइम दिउँ हामी, किनभने यो अलिकति लामो हुँदै गयो हैन। अघिदेखि हाम्रो एनबी खवास दाजु बसेको छ, एनबी खवास दाजुसँग पनि अलिकति बात गरौँ है। एनबी खवास दाजु सरी म बोल्नु त हैन। हजुर तपाईँ यहाँ कतिवटा कुरा भन्नुभयो होइन, त्यसमा तपाईँको रियाक्सन अलिकति भनिदिनुहोस् न। अनि तपाईँले सुन्नुभयो हाम्रो यो एउटा जुन चाहिँ प्यानल डिस्कसन हुँदैछ नि, अलिकति यो चाहिँ स्तरीय हुनुपर्ने कि यो खालको एकअर्कामा ढिलो छोपाले चाहिँ स्तरीय भएको जस्तो चाहिँ मलाई लागेन। र एउटा पनि अब केशव भाइले त्यहाँ टिएमसीलाई
ल्याएको भन्ने कुराहरू गर्यो र म के भन्छु भने 2007 देखिको यता दार्जिलिङको राजनैतिक परिस्थितिलाई हेर्नु हो, राजनैतिक वातावरणलाई हेर्नु हो भने सायद 2012 सालमा हामीले टिएमसी पहाडमा नल्याएको भए चाहिँ नि आजको डेमोक्रेटिक जुन चाहिँ एन्भाइरोमेन्ट छ त्यो स्थापना हुने थिएन है, एक नम्बर। अनि नम्बर 2 सम्पूर्ण पोलिटिकल पार्टी सम्पूर्ण युवाहरूलाई चाहिँ के अपिल गर्न चाहन्छु भने दार्जिलिङको राजनीति चाहिँ कस्तो हुन्छ कस्तो देख्दैछु हामीले वाट आई हेभ अब्जर्भ पर्सनली इज द्याट कि इतिहासको पन्ना पल्टाएर चाहिँ हामी राजनीति गर्छौँ। इतिहासको पन्ना पल्टाएर चाहिँ हामी 1907 सालदेखिको इतिहासको पन्ना पल्टाएर हामी राजनीति गर्दैछौँ, तर हामी यथार्थमा राजनीति गर्न चाहिँ सकेको छैनौँ। जब दिल्ली जान्छौँ, कलकत्ता जान्छौँ अनि यथार्थको कुरा हुन्छ, त्यही हामी यथार्थमा बग्नु नसक्दाखेरि चाहिँ हामीलाई आज साह्रो पर्दैछ। त्यसले गर्दाखेरि हामी यथार्थमा हिँडौँ, जे हामीले प्राप्त गरेको छौँ नि त्यो त कहीँ न कहीँ सहमति भएर आएको कुरा हो नि त। वेदर इट इज डिजेसी, वेदर इट इज जिटिए, यो त सम्झौता भएर आएको, सहमति भएर आएको कुरा हो, तर त्यो कुरोलाई चाहिँ हामी सम्हाल्नु सकेको छैनौँ। त भोलि पर्मानेन्ट पोलिटिकल सल्युसनको कुनै एउटा केही रूप निस्केला अरे सपोज, त त्यो पनि हामीले संस्थागत गर्न सकेनौँ, चलाउन सकेनौँ भने चाहिँ अर्को सल्युसन चाहिँ के हुन्छ फेरि? इट इज अ बिग क्वेसन। सम्पूर्ण हाम्रो पहाडको युवाहरूलाई चाहिँ म यति अनुरोध गर्छु, पोलिटिकल पार्टीलाई पनि त्यो अनुरोध गर्छु, लेट्स थिङ्क रियलिस्टिकली। जे पनि हामी सोच्दैछौँ रियलिस्टिकली सोचौँ, अनि जे पनि हामी पाएको छौँ, पाउनेवाला छौँ, त्यो चाहिँ हामी संस्थागत कसरी गर्न सक्छौँ त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। नत्र भने चाहिँ यो समस्या यतिको हो, फेरि एउटा आउँछ, आन्दोलन हुन्छ, सानो चिज पाउँछौँ, फेरि अलिक दिनपछि यसले हाम्रो इच्छा आकाङ्क्षा पुरा गरेन, हाम्रो यो समय बर्बाद हुँदै जाँदैछ। हाम्रो शिक्षित युवा भाइ बहिनीहरूको हातबाट समय फुत्किएर जाँदैछ। यो समय चाहिँ कसले फिर्ता दिन्छ? र आज हामी पाएको चिजलाई चाहिँ संस्थागत गर्न सकेका छैनौँ। यो पाएको चिज चाहिँ हामी संस्थागत गरौँ न त। कन्क्लुजनमा ल्याउनु नसकेकोले गर्दाखेरि नै जनता हामी संस्थागत गर्न सकेका छैनौँ अनि हामी पोलिटिकल डिमान्ड ठुल्ठुलो गर्छौँ। आज पिपल आर टकिङ अबाउट अल पोलिटिकल पार्टी दे आर टकिङ अबाउट गर्दिनुहोस् भनेर हामीले यो प्यानल डिस्कसन राखेको तपाईहरुकोमा। त्यसले गर्दाखेरि मेरो ओपिनियन पर्सनल आजसम्मको 30 इयर्सको इन माई पोलिटिकल करियर जे पायौँ हामीले त्यो चलाउन सकेको छैनौँ, संस्थागत गर्न सकेको छैनौँ। द्याट्स वाइ हामी अघि बढ्न सकेको छैनौँ। आन्दोलन अघि सुरज भाइले भन्नुहुँदै थियो, हामी आन्दोलन भइसकेपछि, जनआन्दोलन भइसकेपछि क्षेत्र अघि बढेको हुन्छ, त्यो जाति अघि बढेको हुन्छ। तर यहाँ त प्राप्त कुनै आन्दोलन पछि नै हामी पछाडेको छौँ। त्यो के हो भने हामीले पाएको चिज चाहिँ हामीले संस्थागत गर्न सकेको छैनौँ, जसको कारणले गर्दाखेरि मान्छेको इच्छा र आकाङ्क्षा अनुरूप हामीले सर्भिस डेलिभरी गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि बारम्बार यो खालको समस्याहरू पैदा हुँदैछ। यो भुल कसको हो? जनताको भुल हो कि कसको भुल हो? जनताले त सबैलाई ट्रस्ट गरेर नै अहिलेसम्म जिताइरहेको जस्तो लागिरहेको छ हैन दाजु? मलाई त म भन्छु वी लिडर्स आर मिसलिडिङ द पिपल नि। हामीले जे पायौँ त्यो संस्थागत गर्नै सकेको छैनौँ अहिलेसम्मको। सबैले राम्ररी अब्जर्भ गरौँ त, सबैले अब्जर्भ गरौँ। थाप्ने बेलामा चाहिँ यसको भाषिक विकास, अर्थनैतिक विकास, सांस्कृतिक विकास, अलराउन्ड डेभलपमेन्ट भनेर यसले यो इच्छा पुरा गर्छ भनेर थाप्छौँ, अकर्ड गर्छौँ, सम्झना गर्छौँ। पाइसकेपछि धुमधाम नाच्छौँ, कराउँछौँ, एज इफ केही पाएको जस्तो गरेर केही वर्ष पछि फेरि हाम्रो यसले इच्छा र आकाङ्क्षा पुरा गरेको छैन भन्छौँ हामी। जनताले त भनेको छैन नि त्यो त, नेतृत्वले भनेछ त्यस्तो त कुरा त। त्यसले गर्दाखेरि हामीले जे पाएको छौँ अहिलेसम्म त्यो संस्थागत गर्नु चाहिँ हामी सिक्नुपर्छ। संस्थागत गर्यौँ भने हामीले जुन मान्छेको इच्छा र आकाङ्क्षा छ त्यो अनुरूप हामी त्यो पाएको चिजबाट हामी सर्भिस डेलिभर गर्न सक्छौँ। सर्भिस डेलिभर गर्न सक्यो भने त्यो ठाउँ अघि बढ्छ, क्षेत्र अघि बढ्छ। आज हामी ब्याक भएको कारण चाहिँ यही हो। हजुर समन पाठक दाजु तपाईले मलाई हजुर यहाँ सबै साथीहरू सुन्दै थिए, हाम्रो एमबी सरको पनि है। मलाई लाग्छ दार्जिलिङको राजनीतिमा माने सही बौद्धिक सांस्कृतिक माने यो माने बौद्धिक रूपमा राजनीतिक लडाई गर्ने
है यो वैचारिक लडाई यो कल्चर डेभलप हुन सकेन। एउटा जहिले पनि सन्तास गर्ने दादागिरी गर्ने यो खालको सधैँ हामी हुँदैछ दार्जिलिङको राजनीतिमा, जुन चाहिँ एउटाले जुन ढुङ्गा हिर्काउनु सिकाएको राजनीतिले उसलाई हिर्काएर खेदी पठाउँछ, फेरि उसलाई खेद्नेले अर्कोलाई खेद्छ र यो जुन राजनीति माने जुन एउटा नराम्रो संस्कृति तयारी गर्दैछ नि, यो जग्गामा पोलिटिकल पार्टीहरू रेस्पोन्सिबल भएर एउटा वैचारिक लडाइँलाई बौद्धिक लडाइँलाई सामने ल्याउने चेष्टा गर्नुपर्छ। यो सबैको जिम्मेवारी हो। अर्को कुरा तल्लो स्तरमा अहिले राजनीति कसले कन्ट्रोल गर्दैछ भन्दा लुम्पेन्डहरूले, कतिजना पैसावाला छ उनीहरूको अलिक दादागिरी पनि छ, उसले जुलुसमा पनि मान्छे ल्याइदिन्छ, कन्ट्राक्टर पनि उही हो होइन, उसले अलिकति त्यहाँ गर्दा गाउँ ठाउँको अलिक भिलेज पोलिटिक्सहरू यस्तो लुम्पेन्डहरूले तयारी उयो गर्दैछ र तल्लो लेभलसम्म राजनीतिक संस्कृति स्वच्छ सांस्कृतिक वातावरण जानिसकेको छैन, जसले गर्दा जो शक्तिशाली भएर आयो लौरो देखायो, ठिक होस् कि भुल होस्। हामी चिया बगान आन्दोलन कुरा गर्दाखेरि देख्छौँ, चिया बगानको आन्दोलनको ठुलो लामो एउटा लडाइँ गरेर एउटा एचिभ गर्दै गरेको हुन्छ, ठुलो पोलिटिक्स आएर लो गोर्खाल्यान्डको कुरा आएपछि त्यहाँबाट छापछुप त्यहाँबाट अरू केही पनि हुँदैन। माने जहिले पनि यो खालको पोलिटिक्सले जनताको दैनन्दिनको रोजगारको कुरा कि वर्किङ क्लासको कुराहरूलाई थिच्छ। गोर्खाल्यान्ड भएको भोलिपल्ट पनि काममा त जानु पर्यो होला नि त होइन, उसले त भात त खानु पर्यो होला, उसको रोजी त बढ्नै पर्यो होला। यो लडाइँहरूलाई चाहिँ दुर्बल बनाउँदैछौँ हामी राजनीति गर्नेले, पैसा माने एकदम इजी मनीहरू तयारी गरिदिने होइन, मान्छेलाई पैसाको साटोमा मिटिङमा आउने बौद्धिक चेतना पो हुन्छ त। म मेरो माने एउटा कन्भिक्सनले पो म मिटिङमा जान्छु त, म कन्भिक्सनले आज म यहाँ खडा भएर यत्रो मान्छेको एउटा कुरा भन्दा पनि म आफ्नो कुरा भनिरहेको छु। यो मेरो कन्भिक्सन हो कि हामीलाई के कुरा राम्रो याद छ भने बिजेपीले एकदम उसको एजेन्डा ठुलो छ। अहिले जुन प्रकारको पेन्डेमिकलाई सामने राखेर उसले देशको ठुल्ठुलो उयसहरूलाई जुन प्रकारले यो पब्लिक सेक्टरहरू बिक्री गर्ने, जुन प्रकारले अब विद्युत धरी बिक्री गर्ने होइन, डिफेन्स जस्तो चिजहरू बिक्री गर्ने, उसको एजेन्डा भिन्नै छ। उसको त कर्पोरेट एजेन्डा हो। उसलाई अरू एजेन्डाहरूमा ऊ त्यस्तो सिरियस हुँदैन जति हामी सोच्दैछौँ। र यो घरिघरि अब बिचबिचमा एउटा हलचल गराउँछ, फेरि उयो गर्छ। यत्रो ठुलो उयसमा 10 वर्षदेखि यहाँको जनताले बिजेपीमाथि आस्था राखेको छ। यत्रो ठुलो पार्टीले ल अहिलेको अवस्थामा यत्रो मेजोरिटी पार्टीले बिल ल्याउन सकेन होला, धेरै कम्पल्सन होला होइन, त्यो स्टेटबाट पास हुनुपर्ने होला होइन। अर्को अब हुनु त कश्मीरलाई गर्दा कि राम नदीको इस्युहरूमा त उसले त आफ्नो एकतर्फी उयो गर्दैछ। एसेन्सियल कम्युनिटी एक्टहरू ल्याउँदाखेरि त उसले त एब्सोल्युटली अर्डिनेन्सबाटै ल्याउँदैछ। तथापि अब यो प्रोसेसबाट आउनुपर्ने हुन्छ होला। तर प्राइभेट एउटा बिजेपीको एमपीले प्राइभेट मेम्बर बिल धरि ल्याएको छैन। कति सिन्सियर छ तिनीहरू, साँच्चै नै सिन्सियर छ कि मान्छेको सपनाको व्यापार गर्दैछ, जनताको भावनाको व्यापार गरेर उसले आफ्नो राजनीति लिँदैछ। यो जग्गामा जनता सचेत हुनुपर्ने मलाई लाग्छ बहुत जरुरी छ। र जस्तो प्रकारले अब टिएमसी सुरुमा स्टेट गभर्मेन्टले जुन डिभिजन गर्ने चेष्टा गर्यो, एउटा जातलाई हामीले एउटा सिङ्गो नेपाली जाति एउटा एथनिक ग्रुप हो। नेपाली जाति भनेपछि एउटा एथनिक ग्रुप हो। यसमा हामी इभन लाप्चे, भोटे, शेर्पा सबैलाई जोडेर हामी यसमा पुराउमै भएको। हजुर अनि यो जग्गा अब यो प्रकारले जुन उयो गर्यो होइन, त्यसले गर्दाखेरि एउटा क्रेक तयारी भयो। अब यसले पनि युनिटी त भएन र त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ पर्मानेन्ट सल्युसन गर्नु हो भने प्रत्येक स्टेक होल्डरहरू एकसाथमा बसेर एउटा वे अफ तयारी गरेर निक्लिनु उचित हुन्छ, न कि यो एकदमै दादागिरीको बलमा, राजनीति स्वार्थको बलमा कि कसैको इसारामा गर्नु उचित हुन्छ। म एकछिन समान भाइको उत्तर दिउँ है। हजुर म समान भाइको उत्तर दिउँ है। ल समान भाइले जुन प्रकारले त्यो बोर्डहरू दिएर अब स्टेट गभर्मेन्टले चाहिँ के पो जात जातमा टुक्रा गर्यो भन्ने कुरोमा म के भन्न चाहन्छु भने त्यो जुन चाहिँ बोर्डहरू 16वटा बोर्डहरू क्रिएट भएको छ त्यसमा तपाईहरु हेर्नुहोस् जस्तै तामाङ कल्चरल एन्ड डेभलपमेन्ट बोर्ड भन्ने छ, त्यो वर्ड कल्चर पनि जोडिएको छ र आज हामी गोर्खा एज अ होल
हाम्रो कल्चर के छ गोर्खाको कल्चर हामी गोर्खाको कल्चर भनेर त्यही हामी प्रधानको लाखे डान्स देखाउँछौँ क्षेत्री बाहुनको हामी खैचडी देखाउँछौँ तामाङको डम्फु देखाउँछौँ यही राई गुरुङ तामाङ मगर क्षेत्री बाहुन जम्मै मिलेर त एउटा गोर्खा जाति बनिएको अनि जब यो बोर्ड क्रिएट गरेर तामाङको आफ्नो कल्चर तिमीहरूले प्रिजर्भ गर राईको आफ्नो कल्चर प्रिजर्भ गर थामीको आफ्नो कल्चर प्रिजर्भ गर क्षेत्री बाहुनको आफ्नो खसहरूको आफ्नो कल्चर प्रिजर्भ गर भनेर यो बोर्ड दिँदैछ भने त यसले त हामीलाई त के पो खण्डित त बनाएको छैन नि यसले त हामीलाई त एकत्रित गराउँदैछ हाम्रो कल्चरलाई अझै बलियो बनाउँदैछ त राईको कल्चर बलियो हुनु भनेको गोर्खाको कल्चर बलियो हुनु हो तामाङको कल्चर बलियो हुनु भनेको गोर्खा जातिको कल्चर बलियो हुनु हो यसले त हामीलाई त डिभाइड गरेको छैन नि त यसले त हामीलाई युनाइट गराउँदैछ त्यसले गर्दाखेरि यसलाई त यो पक्षमा चाहिँ हेर्नु हुँदैन त्यसै कारण हामी एकातिर हाम्रो आइडेन्टिटीको कुरा गर्छौँ संस्कृति हाम्रो चिनारी भन्छौँ त हामी हाम्रो संस्कृति बचाउने काम गर्दैछ थ्रु द क्रिएसन अफ दिस बोर्ड यसले गर्दाखेरि संस्कृति बाँच्यो भने जाति बाँच्छ जाति बाँच्यो भने इतिहास बाँच्छ इतिहास भने बाँच्यो भने माटो बाँच्छ यो कन्सेप्टमा यो बोर्डहरू क्रिएट भएको छ यसलाई काइन्डली यसलाई डिभाइड गर्छ हाम्रो गोर्खा जातिलाई टुक्रा टुक्राउँछ भन्ने एङ्गलले मात्रै हेर्नु हुँदैन यसले हामीलाई युनाइट गराउँदैछ आज तामाङको डम्फु खोज्नुको लागि चाहिँ पहिला नेपाल जानु पर्थ्यो अहिले त तामाङको डम्फु यति साह्रो उहाँले तामाङ कल्चरल डेभलपमेन्ट बोर्डले काम गर्यो कल्चरको लागि आज तामाङको डम्फु खोज्नु चाहिँ यहीँ बतासीमै बनिन्छ अन्त जुन चाहिँ समान दाजुले हामीलाई डिभाइड हैन युनाइट गराउँदैछ कल्चरली युनाइट गराउँदैछ जुन चाहिँ पाठक दाजुले भन्नुभयो नि बिजेपी सिन्सियर छ कि छैन भने त्योमा तपाईलाई के जस्तो लाग्छ किनभने बिजेपी मैले अघि नै भने नि बिजेपी सिन्सियर हुँदो पहिला मैले भने 15 अहिले 15 वर्ष भनौँ अब 10 वर्ष 12 वर्ष चल्दैछ 10 वर्ष हेर्नु उहाँहरूको के थियो संकल्प पत्रमा लङ पेन्डिङ इस्युज अफ गोर्खाज एन्ड आदिवासीज भनेर 10 वर्ष खायो योपालि जस्ट भाषा चेन्ज भयो लङ टर्म पोलिटिकल सल्युसन अब हाम्रो निरज भाइले नै भन्दै थियो कि पहिला चाहिँ लङ टर्म पोलिटिकल इस्युज भन्दाखेरि के हो भन्ने थिएन अब यो लङ टर्म पोलिटिकल सल्युसन हो हामीले भनेको हामीले यो के पो बसेर डिक्टेट गर्न लागेको भन्ने निरज भाइकै मुखारबिन्दबाट हामीले कहीँ ठाउँमा उहाँको स्पिचमा हामीले सुनेको तर आज निरज भाइले नै प्रश्न उसलाई भन्दैछ कि बिजेपीलाई सोध्नुपर्छ व्हाट इज दिस लङ टर्म पोलिटिकल सल्युसन भनेर अन्त देयर इज अ कन्फ्युजन नि निरज भाइ हिमसेल्फ इज फ्रम बिजेपी टिकट हि इज अ बिजेपी एमएलए नट अ जिएनएलएफ एमएलए हि इज अ बिजेपी एमएलए एन्ड हि इज टेलिङ to the press that we have to ask BJP what is this long-term political solution bhanera. There is lots of confusion. BJP is not at all sincere to the people of the hill, not at all sincere people. Sincere किनभने अझै एउटा घटना तपाईहरुलाई भनिदिन्छु म 27 तारिखको दिन हेर्नुस् है 27 तारिखको दिन नोटिफिकेसन जारी भयो थर्ड ट्राइपार्टेट मिटिङको लागि रिगार्डिङ रिभ्यू अफ GTA यही ट्राइपार्टेट मिटिङको लागि नै जनताहरु कन्फ्युज भएर भिडियो मार्फत सोशल मिडियामा एकछिन म तपाईलाई भन्छु 7 तारिखको मिटिङको दिन हाउ बीजेपी इज सिन्सियर म तपाईलाई भनिदिन्छु 27 तारिखको मिटिङ दिन नोटिफिकेसन जारी भयो 7 तारिखको मिटिङको लागि 27 तारिखको दिन एउटा प्रेस मिट गरेको छ हाम्रो सांसद राजु विष्टज्यूले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको DGC हुँदैन GTA हुँदैन 6 शेड्युल हुँदैन भनेको छ 28 तारिख हिमालय दर्पणमा तपाईहरु देख्नुहुन्छ ठूलो निस्किएको छ हिमालय दर्पणमा निस्किएको छ अनि 27 तारिख नै चिठी काटेको छ गभर्नमेन्ट अफ इन्डियाले होम मिनिस्ट्रीले चाहिँ सेन्ट्रल स्टेट रिलेसनको डिभिजनले चाहिँ के परे यो रिभ्यू अन GTA भनेर त बीजेपी कसरी सिरियस छ एमपी ले एउटा भाषा बोल्छ सेम दिन र चिठी दिल्लीबाट चिठी काटिन्छ अर्को चिठी काटिन्छ त हाउ बीजेपी सिरियस बीजेपी त सिरियसै छैन नि यहाँ नट एट अल सिरियस अजय दाजुले के भन्नु चाहनुहुन्छ यसमा दाजु म यसमा जनतालाई हैन पोलिटिकल पार्टीहरुलाई त बुझाउनु भन्दाखेरि पनि साधारण जनतालाई
यसमा कन्फ्युजन नहुइदिने पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको हैन। पर्मनेन्ट पोलिटिकल सल्युसन हैन, अब हेर्नुहोस् है टिएमसीले पनि आजको दिन गोर्खाल्यान्ड डाइरेक्टली भन्नु सक्दैन, किनभने बङ्गालमा उहाँहरू राज गर्दैछ अनि बङ्गालको इलेक्सन जित्नुमा उहाँहरूको एउटा भिजन छ। बिजेपी पनि त्यस्तै होला, जसमा कि उहाँहरूलाई बङ्गालमा अनि जो बङ्गालमा आउँछ गोर्खाल्यान्ड ओपनली भन्दाखेरि उहाँहरूलाई प्रब्लम हुन्छ। यो सत्य हो हैन। अनि यो पर्मनेन्ट पोलिटिकल सल्युसन हाम्रो हैन के हो भन्दाखेरि चाहिँ जब हामी बैठक गर्छौँ बिजेपीसँग, दिने मान्छेसँग, केशव भाइले पनि भन्यो दिने मान्छे सेन्ट्रल हो हैन, दिने मान्छे सबले भन्दैछ सेन्ट्रल हो। सो सेन्ट्रल गभर्मेन्टसँग ढिलो भएको छ। यस कोभिडले गर्दा हो, अरू के कारणले गर्दा हो, डेढ साल लागिसकेको छ हैन। तर जिएनएफ को आह्वान एकदमै स्पष्ट छ हैन। 21 को अगाडि चाहिँ आश्वासन मात्रै हुँदैन हैन, एउटा मिटिङ हुनुपर्छ। सो जनतालाई म भन्छु जबसम्म यो मिटिङ हुँदैन, ट्राइपार्टाइट होस् कि बाइपार्टाइट होस् हैन, सबै स्टेक होल्डर्सको मिटिङ हुँदैन अनि सेन्ट्रलले उहाँहरूले के सोच दिनु भएको छ, गोर्खाको सपना मेरो सपना भन्दै आएको सेन्टरले के सोच्दैको छ त्यो स्पष्ट होस्, त्यसमा हामीले थाप्ने नथाप्ने डिस्कसन गर्ने त्यो पछि आउँछ। तर दिने मान्छेसँग चाहिँ हामी बसेर मात्रै चाल पाउँछ उहाँहरूको जातिप्रति, गोर्खा जातिप्रति सिन्सियरिटी छ छैन। अहिले भन्नु अलिकति प्रिमेच्योर हो किनभने मिटिङ बसेको छैन हैन। आजको दिनमा सिन्सियर छैन भनेर उहाँहरू राजु विष्ट कन्फिडेन्ट छ कि यो पालि 21 को अगाडि सल्युसन हुन्छ भनेर उहाँ कन्फिडेन्ट छ। उहाँले पनि धेरै काम गर्दैछ। म अनि राजु भाइलाई म किन नराम्रो भन्नु चाहदिनँ भनेको भन्दाखेरि ही इज मच मोर प्रोएक्टिभ, 100 गुना प्रोएक्टिभ देन द प्रिभियस 2 MPs हैन। सो त्यसकारण आई एम गिभिङ द बेनिफिट अफ द डाउट हैन। तर जनतालाई चाहिँ के हो भन्दाखेरि चाहिँ यो पर्मनेन्ट पोलिटिकल सल्युसन के हो चाहिँ जब ट्राइपार्टाइट मिटिङमा बस्छ त्यति बेला चाहिँ क्लियर हुन्छ। सो कन्फ्युजन नहुने। अनि जिएनएफ पार्टी हेर्नुहोस्, भोलिको दिनमा हाम्रो विश्वास छ बिजेपीले के गरिदिन्छ भनेर, तर यो पनि होइन हाम्रो अम्बिलिकल कर्ड बिजेपीसँग टाई गरेको छ पनि होइन। आजको दिन हामी गठबन्धनमा छ कि जनता चाहिँ साधारण भन्दा साधारण जनता पटक पटक नझुकोस् आइन्दादेखि हैन। विगतको दिनहरू म कुरा गर्नु चाहदिनँ, तर आइन्दा दिन हामीले जनता चाहिँ नझुकोस् भनेर हामी खडा भएको छौँ। अनि हामी जुन चाहिँ खवास सरले भन्नुभयो ठिकै हो, त्यो जुन चाहिँ चिठी आयो बिन्नु सुन्दास जुन चाहिँ अगाडि बोलेको थियो त्यो सबै मिलेको थियो। त्यसकारण हामीले आवाज उठाउनु त्यति बेला बाध्य भयो, अलिकति स्ट्रङ वर्ड्स हान्नु बाध्य भयो। किन जिएनएफ पार्टीको लागि त त्यो अपोज गरेको होइन नि त, तर जुन चाहिँ जनताले यो एउटा हाम्रो माथि एउटा विश्वास गरेको छ कि यो पालि चाहिँ के हुन्छ भनेर, त्यसकारण हामीले त्यसमा हामीले अपोज गर्यो। त्यो मिटिङ पनि माने क्यान्सल पोस्टपोन सबै भएको छ। सो नाउ वी आर वेटिङ। म जनतालाई फेरि आह्वान गर्छु यो ट्राइपार्टाइट कि बाइपार्टाइट सल्युसन विथ अल स्टेक होल्डर्स होस् हैन। त्यसमा इन्टेलेक्चुअल्सहरू पनि आओस्, एनजिओहरू पनि आओस् हैन। केशव भाइहरू इच्छा छ भने पनि आओस्। अनि के हो सुनौँ न, एकताल सुनौँ अनि त्यसको पछि त्यसको प्रतिक्रिया गरौँ, ठिक हो नठिक हो के गर्ने भनेर। सो जनतालाई चाहिँ आजसम्म पोलिटिकल पर्मनेन्ट सल्युसन सेन्ट्रलले स्पेल आउट गरेको छैन। हामी अलिकति ढिलो भएको छ, यस वी अग्री ढिलो भएको छ, तर महामारी पनि आयो यो 4-5 महिना हैन। सो नाउ वी आर वेटिङ फर द मिटिङ एन्ड त्यसको पछि खुलस्ता हुन्छ। हुन्छ, धन्यवाद दाजु। अन्त हामी अब केशव दाजुलाई लास्ट क्वेसन गर्नेछौँ। केशव दाजु तपाईँकोमा के भन्नु छ अलिकति भनिदिनुहोस् न। सबैभन्दा पहिला चाहिँ है राजनीतिक पार्टीहरू त मैले भनिहालेँ, हाम्रो सिन्सियरिटीमा काहीँ न काहीँ जनतालाई थाहा छ है। एउटा कुरा जनतालाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस् पर्मनेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ भनिरहेको छ त्यो कदाचित बिजेपीले भनेको पिपिएस गोर्खाल्यान्ड होइन। किनभने बङ्गाल राज्यको प्रेसिडेन्ट दिलीप घोषले अगेन एन्ड अगेन
वी आर नट इन फेभर अफ गोर्खाल्यान्ड भनिसकेको छ। इभन कैलाश विजयवर्गी जो बङ्गालको इन्चार्ज हुनुहुन्छ उहाँले पनि भनिसक्नु भएको छ, यो प्रेसमा हामीले देखिरहेको प्रेसिडेन्ट्सहरू छ है। एउटा कुरा जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् बिजेपी कहिले पनि सिन्सियर थिएन पहाडप्रति। हामीले दुखे भोगेको, हाम्रो एक्सपिरियन्स बोलेको यहाँसम्म हेर्नुहोस्। 2016मा प्रधानमन्त्री भन्दा ठुलो छैन देशमा, बिजेपीको पनि सुप्रिम लिडर प्रधानमन्त्री हो। प्रधानमन्त्रीले कुनै सांसदले होइन, कुनै नेताले होइन, प्रधानमन्त्रीले सिटिङ एमपिएमले अलिपुरद्वारमा जनसभामा आएर भनेको के अरे 11 जनजातिलाई म ट्राइबल बनाइदिन्छु भनेको किरण रिजिजू तत्कालीन गृह राज्य मन्त्रीले ग्यान्टोकमा आएर यो पीएम को टेबलमा छ, यो डिसेम्बर भित्रमा साइन हुन्छ भनेको त्यो डिसेम्बर अहिलेसम्म आएन। त्यसले गर्दाखेरि यो पालि पनि फेरि हाम्रो घटक दलहरूले गएर अमित शाहजीलाई भेटिसकेर अब गोर्खाल्यान्डको लागि पीपीएस को लागि त्रिपक्षीय वार्ता हुन्छ भनेर प्रेसिडेन्ट दिइसकेपछि त्यसको 3-4 दिन पछाडि त्रिपक्षीय वार्ता बोलाइन्छ, तर जिटिएको रिभ्यू मिटिङ बोलाइन्छ। र यो सबै कुरा हेर्दाखेरि चाहिँ हेर्नुहोस्, अनि 105 दिनको आन्दोलनमा तत्कालीन एमपी एक शब्द बोलेनन् है। र त्यसले गर्दाखेरि अहिलेसम्म इलेक्टेड एमपीले राजु विष्टजी जोले 4,13,000 भोटले जितेर जानुभयो हो। कोभिडले गर्दाखेरि हामीलाई थाहा छ यो कतिवटा एडमिनिस्ट्रेटिभ काम भएको छैन, तर उहाँले आधारको सेन्टरको लागि चिठी लेख्न सक्नुहुँदैछ, उहाँले यहाँनिर के भयो पिएनआरडी को के भनेर चिठी लेख्न सक्नुहुँदैछ, तर एउटा अलग राज्य गोर्खाल्यान्ड दिनुहोस् यो पिपल्स सेन्टिमेन्ट भनेर प्रधानमन्त्री एउटा चिठीसम्म लेख्न सक्नु भएन। त्यसले गर्दा यो सबै कुरालाई हेर्दाखेरि बिजेपी नेभर सिन्सियर। अनि जनतालाई हामी एउटा कुरा आह्वान गर्न चाहन्छु, हेर्नुहोस् हामीले एमपी त सिलगढीको भोटले गर्दाखेरि बाहिरबाट मान्छे ल्याएर पठायौँ, त्यो बाध्यता, किनभने पहाड हामी एक भएको छैनौँ कहिले पनि। त्यसले गर्दाखेरि त्यो सिलगढीको भोटले गर्दाखेरि हामीले एमपी बिजेपीलाई दियौँ। तर एमएलए हेर्नुहोस् एउटा कुरा, हाम्रो यो रड्डी सबै राजनीतिक पार्टीलाई म आह्वान गर्न चाहन्छु, प्री इन्डिपेन्डेन्स पिरियडमा जुन चाहिँ सानसानो प्रिन्सली स्टेट्सहरू प्री इन्डिपेन्डेन्स पिरियडमा जसरी भारत देशमा 1947 भन्दा अगाडि के अरे सानसानो प्रिन्सली स्टेट्सहरू लडाइँ खेल्दाखेरि जसरी ब्रिटिसलाई हेल्प माग्थ्यो एउटा प्रिन्सली स्टेटले, अनि ब्रिटिसले हेल्प मागिसकेपछि त्यो अर्कोलाई जित्थ्यो, तर अर्कोलाई जितेर अलिक पछाडि त्यो जसले हेल्प मागेको त्यसलाई पनि ब्रिटिसले हडप गरिदिन्थ्यो। र दार्जिलिङ पहाड पनि त्यस्तै हुँदैछ। आज हामीले यहाँ बाहिरको मान्छेलाई निम्ताएर आज यहाँनिर एमएलए जस्तो सिट पनि आज हामी आफै लड्नु छोड्यौँ। र त मैले आह्वान गर्न चाहन्छु, हेर्नुहोस् जोसुकैले जितोस् हारोस्, मेरो सबैलाई अपिल हो चाहिँ, मेरो पर्सनल पनि अपिल, जोसुकैले जितोस् हारोस्, चाहे अनिल दाजु जित्नुहोस्, चाहे मैले जितौँ, चाहे एनबी दाजु जित्नुहोस्, चाहे विनय दाजु जित्नुहोस्, चाहे अनिल दाजु जित्नुहोस्, चाहे जोसुकैले जित्छ, चाहे समन दाजु जित्नुहोस्, चाहे केपी दाजुले जित्नुहोस्, जोसुकै पोलिटिकल पार्टीले जितोस्, तर पहाडको पोलिटिकल पार्टीले, पहाडको आफ्नो आइडेन्टिटी भएको पार्टीले आफ्नो सिम्बलमा जितोस्। यो नभएदेखि चाहिँ जसरी प्रिन्सली स्टेटमा ले एउटा आपस्तको लडाइँमा ब्रिटिसलाई गुहार मागेर एनेक्सेसन भयो, त्यस्तै यो पहाड त्यसो नहोला के त। त्यसले गर्दाखेरि मेरो पब्लिक पिपल्स जनतालाई पनि अपिल, तपाईहरु सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ, के हुँदैछ देखिरहनु भएको छ। र हामी चाहन्छौँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने शब्द संसदले क्लियर गर्नुपर्छ, किनभने मलाई लाग्छ यो अस्तिको मिटिङमा पनि संसदलाई ट्रस्ट गरेको छ जस्तो लागेन। नभएदेखि हेर्नुहोस् भूपेन्द्र यादवजीलाई लगेर गयो, तर ओके भूपेन्द्र यादवजीलाई लगेर गयो, तर दार्जिलिङको सांसदलाई गृहमन्त्रीले सोध्ने पनि के भो सम्झेनन् है। त्यसले गर्दाखेरि सबै कुराहरू छ र हामी जनतालाई भन्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाको लागि केशव one question, so टीएमसी पनि हारोस्, टीएमसी पनि हारोस् नि, क्षेत्रीय चाहिँ जितोस्, टीएमसी पनि हारोस् भन्नुभएको। टीएमसी हारोस् जितोस् होइन, हामी चाहिँ आफू आफू उठौँ भनेको। हामी 2019 मा आफै उठ्यौँ, 2021 मा हामी आफै उठ्छौँ। सिम्पल कुरा, we will not use anyone's symbol। एमएलए चाहिँ आफू आफू उठौँ, एमएलए आफू आफू उठौँ, इन्डिपेन्डेन्ट आइडेन्टिटी होइन। सो मैले के भनेको भन्दा मलाई त त्यो त थाहा छ, मलाई हाम्रै खुट्टामा उब्ने समय आयो भनेर हामीले कुरा गरिरहँदैछौँ विदिन द पार्टी। मैले त तिमीलाई एउटा क्वेसन गरेको होइन, माने सो टीएमसी चाहिँ पाहाडमा होइन। अगेन एन्ड अगेन विनय तामाङजीले भनिसक्नु भएको छ, वी विल फिल क्यान्डिडेट्स इन अल द 3 सिट्स। जसरी विनय तामाङजी इन्डिपेन्डेन्ट सिम्बल उठ्नु भएको त्यसरी उठ्छ, सिम्पल कुरा। टीएमसी उठ्छ, उहाँहरूको पोलिटिकल डिसिजन हो, उहाँहरू उठ्छ सक्नुहुन्छ। जस्तै तपाईँहरू बिजेपी उठ्छ, उहाँहरू उठ्छ। यो पालि तपाईँले कमेन्ट चाहिँ के गर्नु भएको भन्दै, यो पालि टीएमसी सँग गोर्खा जनमुक्ति मोर्चा 2 को चाहिँ गठबन्धन हुँदैन। हेर्नुहोस्
त्यो त उहाँहरुको पोलिटिकल डिसिजन हो वी विल कन्टेस्ट दैट इज इम्पोर्टेन्ट गठबन्धन वी विल कन्टेस्ट त्यही क्ल्यारिफिकेसनको लागि नै जनतालाई क्लियर चाहिएको नि हैन दाजु हजुर हामी सुन्नुस् हामी चाहिँ भन्दछौं हामी गोर्खा स्वाभिमानलाई राख्दै दार्जिलिङको अखण्डता हाम्रो दार्जिलिङको आइडेन्टिटीलाई राख्दै जसरी 19 मा हामीले हाम्रो क्यान्डिडेट उठायौं हामी यो पालि हाम्रो क्यान्डिडेट उठाउँछौं अरूले पोलिटिकल पार्टीले लास्टमा अहिले लास्टमा गरेको उहाँहरुको जुरिडिक्सन आई क्यान नट कमेन्ट जुन चाहिँ पीपीएस भन्नु बहिनीले पीपीएस चाहिँ पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसन इज जस्ट अ गिमिक यो एउटा वर्डमा नरान गरेर जनतालाई ढाँट्नु बीजेपीले निकालेको शब्द मात्रै हो वी आर one point एजेन्डा गोर्खाल्यान्डको क्यान्डिडेट 19 मा चाहिँ कसरी आफ्नो भयो तपाईहरु त टीएमसी को क्यान्डिडेट अमर अंकललाई उठाउनु भयो त विनय तामाङ ज्यू त आफ्नै सिम्बलमा उठ्नु त हैन विनय तामाङ ज्यू आफ्नै सिम्बलमा उठ्नु हैन नो आई एम टकिङ अबाउट एमएलए दाजु आई एम टकिङ अबाउट एमएलए एमपी त मैले भने नि एमपी त मैले सुन्नुस् न जस्ट एमपी त मैले भने सिलगुडीको भोट छ नि त सिलगुडीको भोटको बाध्यता हो सिलगुडीको भोटको बाध्यता हो एमपी माने तपाईहरुको भनाइ चाहिँ एमपी चाहिँ बाहिरबाट आओस् नो प्रब्लम हैन बाहिरबाट आएन नि हामीले त अमर सिंह राई दार्जिलिङको मुटु दार्जिलिङको छोरा लोरेटो कलेजको साउथफिल्ड कलेजको लेक्चरर दार्जिलिङको सिटिङ एमएलए हाम्रो भूमिपुत्र उठायौं नि भूमिपुत्र हैन हाम्रो भूमिपुत्र पहाडको छोरा टीएमसीसीमा टीएमको सीट सिम्बल सिलगुडीको भोटको लागि सिलगुडीमा कुन इन्डिपेन्डेन्ट सिम्बल चिनो जिताउनु के भन्छ एनपी खवास दाजुलाई तर हाम्रो मान्छेले चाहिँ टीएमसी मा हाल्नु पर्यो जिताउनु चाहिँ टीएमसी मा हाल्नु पर्यो विनय तामाङज्यू क्षेत्रीय पार्टीबाट विनय तामाङज्यू इन्डिपेन्डेन्ट सिम्बलमा उठ्नु भएको इन्डिपेन्डेन्ट सिम्बलमा उठ्नु भएको त्यति बेला चाहिँ सिलगुडीको भोट सकिन्थेन दार्जिलिङको लागि दाजु एकछिन सामन पाठक दाजुले यो सन्दर्भमा अन्तरी एनबी खवास दाजुले भन्नुहुँदैछ भन्नुस् एमबी सर भन्नुस् विशेष गरी के भने नि अब यहाँ बीजेपी अब अझै एउटा टपिक निस्क्यो बीजेपी हजुर बीजेपी टीएमसी दलले त्यो टपिक निक्ले एकैचोटी प्यानलमा है त्योमा अलिकति क्लियर गर्नुस् अर्थ बीजेपी चाहिँ अघि विशेष गरी सिन्सियर छ कि छैन भन्ने कुरो अन्त अब त टीएमसी पनि सिन्सियर छ कि छैन भन्ने एउटा प्रश्न पनि उठ्छ नि त म एकछिन आई विल टेक ब्याक टु 2002 मा गभर्नमेन्ट अफ इन्डियाले तामाङ र लिम्बूलाई चाहिँ ट्राइबल घोषणा गर्यो इट इज ओन्ली इन वेस्ट बेंगल एन्ड सिक्किम तामाङ र लिम्बू जबकि हामी आसाममा नियर अबाउट 30 लाख गोर्खाहरू छौं त्यहाँमध्ये थुप्रै तामाङहरू छ लिम्बूहरू छ उनीहरू हुन सकेन नि ट्राइबल वाइ हुन सकेन वाइ भन्दाखेरि आसाम गभर्नमेन्टले त्यति बेला कुनै प्रकारको सिफारिस गरेन तामाङ र लिम्बूलाई त्यहाँको आसामको तामाङ र लिम्बूलाई ट्राइबल हुनुको लागि सिफारिस गरेन दैट्स व्हाई दे कुड नट बी इन्कर्पोरेटेड इन दी 2002 को लिस्टमा वेयरएज इफ यू टेक द केस अफ बेंगल यहाँ हामीले 11 वटा जात गोष्ठीले ट्राइबलको हामी स्ट्याटस मागिरहेको छौं त स्टेट गभर्नमेन्टले विदाउट एनी हेजिटेसन 2014 मा पनि क्याबिनेटमा पास गरेर पठायो दिल्लीमा 2017 मा पनि क्याबिनेटमा यो 11 वटा जात गोष्ठीलाई चाहिँ जनजातिको मर्यादा दिनुपर्छ भनेर उहाँले पठाउनु भयो to see the sincerity of TMC, but still BJP failed to introduce the bill in the parliament. So how sincere is BJP now? See, मैले भने नि आसाममा गोर्खा के अब तामाङ र सुब्बाहरू किन ट्राइबल हुन सकेन बिकज आसाम गभर्नमेन्टले त्यति बेला सिफारिस गरेन whereas बेंगलमा 11 वटा जात गोष्ठीलाई सिफारिस गरिरहेको छ दुईपल्ट क्याबिनेटमा पास गरेर पठाइरहेछ तर आजसम्म बीजेपीले गर्न सकेको छैन जबकि उसको आज एब्सोल्युट मेजोरिटी त्यो पनि आज बिल प्लेस गर्न सकेको छैन बहुत दुःखको कुरा हो दिस सोज हाउ सिन्सियर इज द बीजेपी टुवर्ड्स द हिल पिपल हुन्छ अब अलिकति समन दाजुलाई दिउँ है अब समयको अलिकति पाबन्दी भएको कारणले गर्दा हामी छोटो गर्ने छौं है समन दाजु तपाई के भन्नुहुन्छ अलिकति भनिदिनुस् न ल अन्त लास्टमा हामी कन्क्लुजनमा जाने छौं टु द पोइन्ट म भन्दैछु दुईवटा इस्यु जोड उठ्यो एक नम्बर हो डेमोक्रेटिक कन्ट्रीमा प्रत्येक पार्टीले राजनीतिक गतिविधि गर्न पाइन्छ त्यसमा यो आउने त्यो आउने भन्ने त रहेन तर सिन्सियर छ कि छैन हैन सिन्सियर उसको पास्ट हिस्ट्री पोलिटिक्स त हिस्ट्रीमाथि उभिएको हुन्छ
हैन प्रेजेन्ट मात्रै पोलिटिक्स होइन पोलिटिक्स चाहिँ पास्ट हिस्ट्री हो डायलेक्टिक हिस्ट्रिकल मेटेरियलिजम माथि नै उभिएर पोलिटिक्स अगाडि बढेको हुन्छ त्यसले गर्दाखेरि कतिको सिन्सियर छ भन्ने जनताले त्यसलाई खुट्याउने जनताले नै डिसिसन दिन्छ 2 नम्बर कुरा हो राजनीति गर्ने चाहिँ वैचारिक एउटा स्वच्छ वातावरणमा राजनीतिक बौद्धिक लडाई हो यो चाहिँ मेरो एजेन्डा ल्याउँछु अर्कोले एजेन्डा ल्याउँछ अर्कोले एजेन्डा ल्याउँछ जनताकोमा लाने यो र पुलिस प्रशासन गरेर जबरजस्ती एउटा थ्रेट गरेर पुलिस लाएर घरबार बेघरबार बनाएर पोलिटिक्सको वर्चस्व बाँच्दैन त्यो खालको पोलिटिक्स गर्नु पनि भुल हो कसैले दादागिरी गरेर ढुङ्गा हिर्काएर अपोजिसनलाई निमेट्टा नै पार्छु भनेर पनि पोलिटिक्स गर्न सकिँदैन दार्जिलिङमा यो खालको पोलिटिक्सदेखि एउटा स्वच्छ पोलिटिकल संस्कृतिभित्र पस्नुपर्छ 1 नम्बर यो हाम्रो आवश्यकता छ हामी यहाँ पोलिटिकल रेस्पोन्सिबल पार्टीको लिडरहरू छौँ त्यो कुरालाई हामीले इन्स्योर गर्नुपर्छ 2 नम्बर कुरा हो बिजेपी माथिको सिन्सियरिटी कि उसको लागि एजेन्डा सानो दार्जिलिङ मात्रै होइन अहिले उसको लागि एजेन्डा ठुलो माने बिजेपी त बिजेपी होइन उसको पछि त आरएसएस को एजेन्डा जुन छ उसको एजेन्डा हो र यो जुन चाहिँ एउटा माने ठिकै छ एउटा आस्था छ अर्को कुरा तर आँखा बन्द गरेर बिजेपीले हामीलाई महिषा हो हामीलाई एकदम पार लाउँछ भन्ने कुरा हाम्रो उन्मुक्ति गर्नुको लागि एउटा मुक्तिदाता भएर आउँछ भन्ने कुरा पटक्कै उयो नगरे पनि हुन्छ किनभने बिजेपीको आफ्नो जुन उयो देखिँदैछ उसको लागि एउटा सानो दार्जिलिङ एउटा सानो क्षेत्र मात्रै हो 3 नम्बर कुरा अब अघि सरले खवास सरले भन्नुभयो एउटा सिङ्गो घर एउटा परिवार होइन हामीले जातिहरूलाई विभिन्न संस्कृतिहरू गोर्खा जातिको जस्तो मानिदियो हाम्रो खैँजडी नाच कि लाखे नाच हामीले सोच्यौँ यो हाम्रो प्रपर्टी गोर्खाको कमन प्रपर्टी थियो तर अब के हुन्छ भने विभिन्न जाति गोष्ठीहरू उयो भएपछि यो आफ्नो भएर यो छुट्टिँदै गएपछि अब आफ्नो आइडेन्टिटी त्यो भित्र उयो गरेपछि एउटा कमन आइडेन्टिटीको यो क्राइसिस आउँछ यो जग्गाबाट हामीले एउटा सिङ्गो जाति जस्तो यो पहिला पनि थियो भाइ पहिला पनि यो बोर्ड बनिनु भन्दा अगाडि पनि राईको आफ्नै समाज छ आफ्नै उनीहरूले सो गर्थ्यो तामाङको आफ्नै थियो सबै थियो उनीहरूले आफ्नो गोजीबाट पैसा हालेर सङ्घ संस्थाहरूले आफ्नो संस्कृति बचाइरहेको थियो जस्ट गभर्मेन्ट इज एडिङ गिभिङ देम फाइनान्शियल एसिस्टेन्स टु प्रिजर्भ दिस कल्चर गभर्मेन्टले के गर्यो भने त्यसमा त्यसलाई यो फाइनान्शियल गरेर त्यसमा एडिङ मात्रै गरेन त्यसलाई पोलिटिकलाइज पनि गर्यो हैन त्यो पोलिटिकलाइज गरेको छैन दे आर फंक्शनिङ इन्डिपेन्डेन्टली नो पोलिटिकलाइज गरेको छैन रङ भाइ त्यो रङ पोलिटिकलाइज हैन पोलिटिकलाइज त एकदमै गर्दैछ नि करेक्ट छ दाजु करेक्ट छ द्याट्स अ इल्युजन पोलिटिकलाइज नै गरेछ चलाउँछ नि हैन यो त एउटा म्याटर हो यो एउटा डिबेट हो हैन यो एउटा डिबेट न इभन आई हेभ अ लट अफ प्रुफ्स हैन पोलिटिकलाइज गर्यो यही जग्गामा हाम्रो अब्जेक्सन हो एउटा जाति उन्नति गर्छ हैन कास्टहरुको कुनै एउटा कास्टलाई अपलिफ्ट गरेर माथि ल्याउँछ त वेल राम्रो कुरा हामी त एप्रिसिएट गर्छौँ तर यसलाई पोलिटिकलाइज गर्यो नि यसलाई चाहिँ अब जस्तो बिजेपीलाई हामीले जति दोष दिँदैछौँ त्यति नै दोष दिँदैछौँ टिएमसीकोमा पनि छ यही जग्गामा मैले भन्नु खोजेको छु हैन कुरा चाहिँ हाम्रो अल्टिमेट इन्टेन्सन चाहिँ के हो भने अपलिफ्टमेन्ट अफ आवर कम्युनिटी त कुनै न अपलिफ्ट गर्नुको लागि त कुनै पार्टी त पोलिटिकल पावरमा त छ उसले अपलिफ्ट गर्छ नि त अब त्यो पोलिटिकलाइज नि त that doesn't mean it has been politicalized टिएमसी को झण्डा बोकेर खदा लाउनु चिफ मिनिस्टर खदा लाउनेको चाहिँ घर बनिने अब त्यही कम्युनिटीको अर्को पार्टी छ भने उनलाई चाहिँ एकदमै त्यहाँबाट माने त्यो त अब भाइले एक-एकवटा मसिनो माइन्युट केसलाई लिएर त्यसलाई जेनरलाइज गर्नु त अलिकति स्वाएन इन जेनरल बोर्डबाटै जुलुस लगेर जान्छ एउटा झन् त्यस्तो गर्ला त्यो माइन्युट केसलाई लिएर जेनरलाइज गर्नु चाहिँ अलिकति यो ठुलो पोलिसीमा अलिकति त्यो त्यति राम्रो देखेन एउटा दुईटा त्यस्तो केस भयो होला द्याट डजन्ट मिन इट हैज बीन पोलिटिकलाइज अनि अननेसेसरी अब सबैलाई पोलिटिकली प्रेसर गर्नु प्रशासन लाएर पोलिटिकल प्रोसेसलाई स्टप गर्नु त्यो सबै पनि ठिक होइन नि नट करेक्ट हजुर अब अजय दाजु तपाई त्यसमा के भन्नुहुन्छ लास्ट कन्क्लुजन पनि भनिदिनुहोस् न ल लास्ट कन्क्लुजनमा समन दाजुले जुन चाहिँ भन्यो म एकदमै सहमति छु
यो पुरानो प्रथा हैन जुन चाहिँ यो डरको माहौल हैन अहिलेदेखि हैन एन्ड 86 देखि नै होला 86 को अगाडि जुन चाहिँ यो क्या माने अर्को पार्टी जाने बित्तिकै मेरो शत्रु उसको घर जलाउने उसको पानी काट्ने उसलाई सामाजिक बहिष्कार गर्ने यो 86 देखि अगाडि नै थियो पहिलादेखि नै थियो एबीजे त्यति बेला गोर्खा लिग र सीपीएम र अरू पार्टीहरू हुँदा को जो हार्थ्यो उसको घरहरू जल्थ्यो यो प्रथा क्या अनि 86 मा त यो त बढेर गयो अनि 2007 मा जब जनमुक्ति मोर्चा आयो टीएमसी को कतिवटा घरहरू भत्क्यो जीएनएलएफ को कतिवटा सामाजिक बहिष्कार केहरू भयो यो प्रथा चाहिँ हामीले रोक्नुपर्छ किनभने यसले चाहिँ हामीलाई पिछल्टे बनाउँछ हैन हामीले एउटा कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नु सक्दैन अनि यसमा पुलिसको ल अफ द ल्यान्ड पनि निष्पक्ष हुनुपर्छ आजको दिन मलाई कति चाहिँ लाग्छ म निष्पक्षै लाग्छ किनभने हाम्रो गोजा मुमुटुको भाइहरूले समर्थनहरू गर्दाखेरि एडमिनिस्ट्रेसन चाहिँ हामीसँग छ पुलिस चाहिँ हामीसँग छ भनेर त्यो खाले प्रचार गर्छ तर द्याट इज नट ट्रु द पुलिस इज डुइङ अ फाइन ड्युटी आजको दिनमा चाहिँ मलाई लाग्छ हैन सो मैले के भनेको भन्दाखेरि एउटा जुन चाहिँ पोलिटिक्स त आफ्नो एउटा क्षेत्र हो हैन एउटा आफ्नो जग्गा छ तर हामी एज अ सोसाइटी पनि केशव भाइ या एमबी सर समन हामी सबैजना एउटा हो तर जुन चाहिँ पहिलाको प्रथा हैन अर्को पार्टी पक्रिने बित्तिकै ऊ चाहिँ मेरो शत्रु सो यो शत्रुको उते चाहिँ त्यो अब तुर्या अब किनभने हेर्नुहोस् हामी पनि यो कर्म भन्ने चिज पनि हुन्छ है एउटा स्पिरिचुअल एस्पेक्ट हो आजको दिनमा हामीले त्यो खाले गर्दाखेरि आफ्नो कर्ममा यही जीवनमा के देख्नु पनि पायौँ हामीले हैन सो मेरो त 5 जना नानीहरू छ म त यो खाले प्रथा यो खाले अर्काको पानी काट्ने अर्कोको घर जलाउने यो त हामीले गर्नु सकेन अनि यो 19 मा पनि हामीले अध्यक्ष मोहन घिसिङ म स्वयं हामीले जितेर पनि 2 ट्रक पटेका किनेको थियो हामीले वापस पठाइदियो किनभने यो घरमा पटेका पड्काउने हामीले त्यसको विरोध चाहिँ गरेको प्रथा हजुर हुन्छ यसको हैन सो कम्प्लिट गर्नु दिनुहोस् पहिला यो प्रकारले एउटा कन्स्ट्रक्टिभ प्रकारले हामी अगाडि गएर हैन माने माइकतिर हस्पिटलको बाहिरतिर के भो अब जीएनएफ को घरहरू सबै जल्छ अब के हुन्छ चाहिँ त्यस्तो टाइपमा नभनेर चाहिँ हैन एउटा मेलमिलापमा अनि आफ्नो जग्गामा छ भोलिको दिन हैन भोलिको दिन हाम्रो सपोजिङ म एउटा कुरा गर्दैछु भोलिको दिन हामी सपोजिङ इलेक्सन फेरि जिते अरे अनि हाम्रै पार्टी कार्डर्सहरूले केशव भाइको घर भत्काउनु कि विनय दाजुको घर भत्काउनु गयो भने म स्वयं हैन मेरो ज्यान जाओस् तर म चाहिँ त्यहाँ खडा भएको हुन्छु मेरै पार्टीको मान्छेहरूले मलाई हिर्काओस् तर म मेरो ज्यान जाओस् तर म प्रोटेक्ट चाहिँ गर्छु बिकज किन भन्दाखेरि यो चाहिँ हामीले भोग्नु पर्यो क्या 2007 देखि यता 4-5 साल हामीले कस्तो भोग्नु पर्यो हैन त्यो चाहिँ अरूलाई नहोस् अन्त आइन्दादेखि चाहिँ समन दाजुले हाम्रो सिनियर्सहरू हो यहाँ खवास सर हाम्रो सिनियर्स हो हैन उहाँहरूको एउटा पोलिटिकल ज्ञान पनि छ अनि यो खाले प्रथा हैन शत्रु भन्ने प्रथा हैन कि भोलिको दिन यो पार्टी आयो भने चाहिँ हामीलाई चाहिँ सर्वनाश बनाउँछ हामी सर्भाइभ गर्नै पर्छ नभए चाहिँ हाम्रो पार्टी हार्यो भने चाहिँ मोर्छौ हैन कि हामीलाई खेद्छौ यो खाले चाहिँ नगरेर एउटा कन्स्ट्रक्टिभ पोलिटिक्समा गएर अनि हाम्रो जुन चाहिँ मूल मुद्दा छ केशवले पनि भन्यो यहाँ सबैजनाले भन्यो इट बिलोङ्स टु अल द पिपल हैन सो एउटा कलेक्टिभ लिडरसिपमा हामीले यो इलेक्सन इस्यु नबनाएर हामी अगाडि बढ्यो भने चाहिँ यति नै छ हजुर इलेक्सन इस्यु नबनाएर लास्टमा कन्फ्युजन राम्ररी जनतालाई बुझाउने काम चाहिँ तपाईहरुको हो हैन अनि लास्टमा कन्फ्युजन हजुर म सोच्छु हैन लास्टमा कन्फ्युजन के भन्नुहुन्छ I am very much in support with the last line of Mr. Ajay दाजुको है गोर्खाल्यान्ड चाहिँ इलेक्ट्रल पोलिटिक्स को मुद्दा हुँदैन भोटको बजार बिक्री हुँदैन भोटको बजारको मुद्दै हुँदैन यो चाहिँ जातिको मुद्दा हो र इलेक्सन चाहिँ अरू ग्राउन्डमा अरू कुरामा रियलिस्टिक कुरामा लडेको हुनुपर्छ अनि गोर्खाल्यान्डलाई चाहिँ भोटको बजारदेखि अलग्गै राख्यौं भने चाहिँ हामी अवश्य गोर्खाल्यान्ड पाउँछौं
थ्याङ्क यू भेरी So मच त्यो धन्यवाद एकछिन हो, लास्ट लाइन मात्रै यु अग्री विथ मी भाइ, यु डोन्ट अग्री विथ द लाइन त्यो पहिलाको प्रथा बन्द गर्नुपर्छ, हेट पोलिटिक्स, यु डोन्ट अग्री विथ द लाइन आई डेफिनेटली अग्री मैले भने त अघि हामीले नयाँ सोच नयाँ विचार भनेको त्यही त हो नयाँ सोच नयाँ विचार भनेको चाहिँ अब सन्जय थुलुङलाई हिर्का हाल्नु हुँदैन हो त्यस्तो खालको हो नि त त्यसले गर्दा हामी भनेको चाहिँ नयाँ सोच नयाँ विचार भनेको चाहिँ अब अनि अन्त त्यहाँ चाहिँ बेलुका चाहिँ घरमा गएर स्वास्नी नानीहरूलाई हिर्काउनु भएन नि त, गुन्डागर्दी चाहिँ बन्द, नो मोर फियर डराउनु हुँदैन, नो मोर फियर डराउनु ट्याक्कै हुँदैन, यो 14 सालको प्रथा चाहिँ बन्द एकदम स्वच्छ दार्जिलिङ, राम्रो दार्जिलिङ, क्रिएटिभ दार्जिलिङ, कन्स्ट्रक्टिभ दार्जिलिङ, हाम्रो दार्जिलिङ सुरु अलरेडी राम्रो दार्जिलिङ, द्याट्स अ पोइन्ट। एकदमै घर घरमा गएर स्वास्नीलाई लेडिजहरूलाई हिर्काउनु हुँदैन, हामी टेर्दैन। अनि थाहा छैन त्यो चाहिँ आपको थाहा छ। एनबी खवास दाजुलाई लास्ट कन्क्लुजन भनिदिनुहोस् भनेर ओपिनियन भन्नुहुन्छ। लास्ट कन्फ्युजन चाहिँ अब आई एग्री विथ दिस हाम्रो अजय भाइ, यो पनि हामीले जब तृणमूल कङ्ग्रेस सुरु गर्यौँ नि 2012 सालमा, हाम्रो फर्स्ट मोटो चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा डेमोक्रेसी त थिएन, त्यो विकास थिँदै थियो, त्यो सँगसँगै एउटा हाम्रो अब्जेक्टिभ त के थियो भने राजनीतिक सुसंस्कारको स्थापना गर्नुपर्छ दार्जिलिङ पहाडमा भनेर। हाम्रो जुन खालको पोलिटिकल कल्चर छ यो भएन, अब हामीले राजनैतिक सुसंस्कार ल्याउनुपर्छ, स्थापना हुनुपर्छ भन्ने हाम्रो फर्स्ट त्यो कुरो थियो। आज सबै पार्टीले त्यो बुझ्दैछ, हामी सम्झिन्छौँ हामी सक्सेस भएको छौँ, एउटा कुरो। अनि दोस्रो कुरो मेरो लास्ट भनाइ के छ भने हामी लेट्स डु व्यावहारिक पोलिटिक्स, हामीले भावनाको राजनीति गरेर चाहिँ पहाड अघि बढ्दैन, हामी व्यावहारिक राजनीतिभित्र जे पनि पोसिबल छ वी क्यान विल सपोर्ट, व्यावहारिक राजनीति चाहिँ हामी गरौँ, भावनाको राजनीति त नगरौँ, व्यावहारिक राजनीति गरौँ। अनि एउटा दार्जिलिङमा के भरे राम्रो खालको एउटा पोलिटिकल कल्चर स्थापना गरौँ, सुसंस्कार हुन्छ। थ्यांक यू सो राजनीति मच सुसंस्कारको चाहिँ हामी स्थापना गरौँ। अनि समन पाठक दाजु लास्ट कन्क्लुजन तपाईको थ्रुबाट के भन्न चाहनुहुन्छ जनतालाई? मैले त अघिदेखि नै त्यही कुरा भन्दैछु है। अब एक नम्बर रह्यो पोलिटिकल सुसंस्कृति डेभलप गर्नुपर्छ, एक नम्बर। दुई नम्बर भयो कुनै पनि सल्युसनको हल एउटा सिंगल पार्टीले गर्नु सक्दैन, अल स्टेक होल्डरहरू लिएर गरिनुपर्छ। अहिलेलाई माने रियलिस्टिकमाथि उभिएर वास्तविकताको धरातलमा उभिएर समाधानहरू खोज्नुपर्छ है। लास्ट इस्यु हो यो, कुनै पनि हालतमा लुम्पेन्डहरूको र यो दुनियाँ प्रकारले जुन प्रकारले पोलिटिकल संस्कृतिलाई जुन प्रकारले तितर बितर गरिरहेको छ, यसलाई एउटा स्ट्रिमलाइन गरेर बौद्धिक लडाई, वैचारिक लडाई र दार्जिलिङलाई अगाडि बढाउने लडाई, माने डेभलप चाहिँ खालि बाटो बनाउनु र स्ट्रिट लाइट ल्याउनु र कम्युनिटी हल होइन, कल्चरली, सोसियली, इकोनोमिकल्ली, पोलिटिकल्ली एउटा सोसाइटीलाई चाहिँ माथि उठाउनु छ। एकजना मान्छेलाई 10 सिडी माथि उठाउनु भन्दा चाहिँ एज अ होल सोसाइटीलाई 1 सिडी भए पनि सँगै माथि उठाउँ भन्ने सोच राख्नुपर्छ। हुन्छ, धेरै धेरै धन्यवाद दाजु। नमस्कार दर्शकवृन्द, धेरै धेरै धन्यवाद तपाईँलाई हामीसँग जोड्नु भएकोमा। तपाईँले यहाँनिर दाजुहरूलाई सुन्नुभयो, कसरी के भन्नु चाहनुभयो, अनि हामीसँग जोडिरहनुहोस्। धन्यवाद यसके लागि। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला, फूलबारी। कॉन्टैक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।